राजा त्रिभुवन अरू 5 वर्ष बाँचे भए नेपाल सकिन्थ्यो। राजा त्रिभुवन अरू 5 वर्ष बाँचे भए नेपाल सकिन्थ्यो। म यति नै भन्छु तपाईलाई। तिब्बत चाइनाबाट टुक्रियो भने नेपाल एक दिन पनि रहँदैन। एक दिन एकछिन पनि रहँदैन। तिब्बत चाइनाबाट टुक्रियो भने नेपाल एक दिन पनि रहँदैन। एक दिन एकछिन पनि रहँदैन। नेपाल सोभरेन्टी हट सकिन्छ। हेर्नुस्, सुशील कोइराला मारिए भनेर चाहिँ कुनै काङ्ग्रेसीले बोले आजका दिनसम्म? कसैले बोल्ने हिम्मत गरेका छैनन्। तपाईँ हेर्नुहोस् त कहाँ गए। नेपाली सेनाको अहिले यत्रो ठुलो भर गरेको थियो, यसले केही काम गर्छ भन्ने लागेको छ। किनभने मलाई त त्यो बिलिभ नै छैन। यत्रो उसले चाहिँ घेरेर बसेका ठाउँमा उसकै परम सेनाधिपतिलाई उसले रक्षा गर्न सकेन। यसले के गर्छ? राष्ट्रवाद भनेको महेन्द्रकै हो। नेपालको राष्ट्रवाद भन्छन् भने त्यो महेन्द्रकै हो। नेपालको राष्ट्रवाद भन्छन् भने त्यो पृथ्वीनारायण शाहकै हो। तर हाम्रा नेपालका केही थिङ्क ट्याङ्कहरू छन्, मदन भण्डारीको हत्या होइन स्वाभाविक दुर्घटना हो भन्नेहरू पनि छन्। स्वाभाविक दुर्घटना त म त मान्दिनँ। किन मान्दिनँ? त्यस्तो हुँदै हुँदैन। न दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरे हो चाहिँ, न चाहिँ त्यो चाहिँ उसले स्वाभाविक हो। त्यो टिकट पाउँला र चाहिँ अब चुनाव जितौँला भनेर चाहिँ जे गरेर लागेका छन्। यिनका जनमत पनि छैनन्। केपी ओलीले भोलिका दिनसम्म चुनाव हुने बेलासम्म यिनलाई टिकट दिएन भने के खान्छन् यिनीहरू? होइन, अहिले उहाँ अमेरिकामा बसेर पनि उहाँले के भन्नु भने सेनाले राजा जोगाउने होइन, सेनाले चाहिँ के अरे देश जोगाउने हो, प्रजातन्त्र जोगाउने हो। के चाहिँ जोगाउनु हो? अब के चाहिँ जोगाउनु हो उहाँले? दिपेन्द्र यहाँ ढलिराखेको थियो, उतातिर गोली चलिराखेको थियो। दिपेन्द्र ढलिसके पछाडि गोली कसले चलाउँछ? इन्डिपेन्डेन्ट थिङ्किङ कहाँ छ? क्रिटिकल कहाँ छ? सेनाका इतिहास हामी हेर्छौँ, सैनिक इतिहास हामी पढाउँछौँ। उनीहरूले लेखेको सेनाको इतिहास हेर्नु पऱ्यो भने उनको क्रिटिकल एप्रोच काहीँ पनि छैन। आलोचनात्मक उनको लेखाइभित्र कहाँ छ आलोचना? मदन भण्डारी पार्टी लिडर हुँदा केपी ओली, माधव नेपाल, वामदेव गौतम तीनजनाको एमाले भित्र ट्राइका भन्थ्यो त्यसलाई। तीनजनाको गुट थियो, त्यो ट्राइका भन्थ्यो। यदि माधव नेपाल र केपी ओली नै मात्रै नभएका थिए भने एमाले फुट्ने कहीँ देख्नुहुन्छ तपाईँ? सकेसम्म तपाईँको नेपालमा कम्युनिस्ट पोलिटिक्स, कम्युनिस्ट भन्ने कुरा सबैलाई सिद्ध्याउने पश्चिमाहरूको खेल। प्रचण्डको सङ्गठन भन्दाखेरि माधव नेपालको सङ्गठन बलियो छ। सङ्गठनको हिसाबमा चाहिँ पृथ्वीनारायण शाहको शारीरिक धार नै त अपराधी हुन्। माइनस केपी माधव फेरि त्यो एक हुनसक्छ पार्टी। यदि यो दुईवटा नहुँदाखेरि त अहिले पनि हुन्छ, अहिले हुन्छ। मास केपी ओलीले बुझिएको छ, सङ्गठन माधव नेपालले बुझिएको छ। यो दुईवटा कुरा हेर्नुहोस्। मास चाहिँ केपी ओलीले बुझिएको छ, मासमा जान्छ केपी ओलीको कुराहरू, मास उसमा छ, सङ्गठन होइन। माधव नेपालले सङ्गठन बुझिएको छ, मासमा छैन। केपी ओलीसँग मेरो सामने आम्ने बसेर कुराकानी नभएको 30 वर्ष भयो। नाम जेसुकै भए पनि, नाम कम्युनिस्ट भए पनि कम्युनिस्ट कोही छैन। नाम चाहिँ कम्युनिस्ट हो नि, तर कोही छैन। अब दुईवटा ध्रुवमा बाँडिन्छ। भूमिगत भएर चाहिँ त्यतिखेर ज्ञानेन्द्रको शासन ढाल्नका निम्ति लागि परेको थियो, ढल्न थियो भन्दाखेरि आफूलाई कम्युनिस्ट भन्ने, त्यो अरूलाई सिकाउँदा बुर्जुवा प्रवृत्ति भन्ने। अनि त्यो सामन्ती सोच भन्न त अहिले सामन्तवाद गयो, हामी चाहिँ समाजवादतिर फड्को मार्छौँ भन्छ नि। तर यिनका दिमाग भित्र सामन्ती सोच बाहेक केही पनि छैन। तिनीहरूलाई आकर्षण केले गर्यो भने पुँजीले, दलाल पुँजीले आकर्षण गर्यो, विदेशी पैसाले आकर्षण गर्यो। अनि खोइ कम्युनिस्ट कहाँ छन् कम्युनिस्ट? मदन भण्डारीको डेथ पछाडि त अथवा अर्को महाधिवेशन आउँदासम्ममा त नेता त फेरि पनि सिपी नै हुने हो। यो किन भन्दाखेरि अर्को थिएन है लिडर। त्यो चाहिँ कुरो मदन भण्डारीले मसँग गरेको मैले अन्तर्वार्ता लिएको छु मदन भण्डारीसँग। त्यो अन्तर्वार्तामा पनि त्यो भनिएको छ। धेरै पुराना कार्यकर्ताहरू माधव नेपालसँग छन्, सङ्गठित कार्यकर्ताहरू माधव नेपालसँग छन्, युथ कार्यकर्ताहरू केपी ओलीसँग छन्। जनमत सङ्ग्रहमा तिमीलाई प्रष्टसँगले हामीले नढाँटिकन भन्ने हो भनेदेखि त्यो बेला चाहिँ हामीले पञ्चायतलाई नै सपोर्ट गरे हो भनेर भने, पञ्चायतले नै जितोस् भनेर। सूर्यबहादुर थापा हाम्रो डिजाइनमा प्राइम मिनिस्टर भएको हो भनेर भने। बहुदलले जितेको थियो भन्दाखेरि त बिपी कोइराला इन हुन्थ्यो पार्टीभित्र, पोलिटिक्सभित्र। नेपालको संस्थापन राजनीतिभित्र चाहिँ बिपी कोइराला इन हुन्थ्यो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक, धार्मिक विषयवस्तुमा देखिएका विभिन्न विकृति, विसङ्गति तथा नयाँ नयाँ इनोभेसन र त्यसमा उत्पन्न भएका तरङ्ग र राजनीतिक प्रभाव अथवा जुन जुन विषय छ तत्त विषयमा देखिएका प्रभावका बारेमा सम्बन्धित विषयका विज्ञहरूसँग, जानकारहरूसँग, विश्लेषकहरूसँग संवाद गर्ने गर्छौँ। यति बेला नेपालको कम्युनिस्ट आन्दोलन 70 वर्षभन्दा बढी लामो इतिहास भएको नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा पनि सबैभन्दा ठुलो दल हुँदै आएको नेपाल कम्युनिस्ट पार्टी एमाले प्रष्ट रूपमा दुई कित्तामा विभाजित भएको छ। हुन त केपी शर्मा ओलीले विभाजन भनेर मान्नुभएको छैन, उहाँले चोइटिएर गएका मात्रै भन्नुभएको छ। तर कानुनी रूपले भन्ने हो भने नेकपा एमाले यति बेला विभाजित अवस्थामा छ। नेकपा एमाले भित्र विभाजित हुनु र नेपाली कम्युनिस्ट आन्दोलनमा यस्ता किसिमका घटना परिघटना देखिनु नौलो होइन। यसअघि पनि एमाले विभाजित भएको, कम्युनिस्टहरू विभाजित अवस्थाबाट यहाँसम्म आइपुगेका हुन्। तर यो रोग
किन सधैँका लागि निर्मूल हुँदैन, किन निराकरण हुँदैन? नेकपा एमाले भित्रको विभाजनले अब देश, राष्ट्र र छिमेकी मुलुकहरूसँगको सम्बन्धमा के कस्तो असर पार्ला? यी दुईटा पार्टीमा कुन चाहिँ पार्टी चाहिँ अस्तित्वमा आउला? अझै भन्ने हो भने नेकपा माओवादी केन्द्र पनि छ, नेकपा एमाले छ, नेकपा एकीकृत समाजवादी छ। यिनीहरूको तात्विक भिन्नता देखाउन सकेनन् भने यी पार्टीहरू कुन चाहिँ अस्तित्वमा रहला, के तिनटै अस्तित्वमा रहलान्? यी र यस्तै विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त नेपाली कम्युनिस्ट आन्दोलनमै विद्यावारिधि गर्नुभएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार पोखरेल आजको चुरो कुरोमा हुनुहुन्छ। डाक्टर साहबसँग हामीले यी र यस्तै विषयमा संवाद गर्नेछौँ। उहाँ नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै नजिक हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनको बारेमा अध्ययन पनि गर्नुभएको छ, राजनीतिक विषयमा विश्लेषण पनि गर्नुहुन्छ। सबभन्दा पहिले म प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद। डाक्टर साहबसँग धेरै विषयमा धेरै पटक अन्तरङ्ग कुराकानी भयो। अब चुरो कुरोमा पहिलोपटक कुराकानी गर्दैछु डाक्टर साहब। त्यो पनि डाक्टर साहबसँग मात्रै कुराकानी गर्ने अधिकार छ यो विषयमा। अरू पनि हुनुहुन्छ हुन त। नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँले विद्यावारिधि गर्नुभयो, नेपालका कम्युनिस्ट पार्टीहरूलाई नजिकबाट निहाल्नुभयो, कम्युनिस्ट पार्टीहरूको टुट्ने र फुट्ने रोग हेर्नु भएको छ डाक्टर साहबले। अब यो माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि त अब ठुलो पार्टी भयो, साना पार्टी पनि मिल्छन् होला जस्तो लागेको थियो मान्छेहरूलाई। अब कम्युनिस्ट आन्दोलनमा टुटफुट हुँदैन, नाङ्लै पसले खुल्दैनन् भन्ने मान्छेहरूको सोच थियो। यो कम्युनिस्ट आन्दोलनको टुट र फुटको प्रक्रिया रोकिने अवस्था काहीँ कुनै बिन्दुमा देख्नुहुन्छ कि डाक्टर साहब अझै छेदविच्छेद हुँदै जाने, अझै कमजोर हुँदै जाने देख्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ। यो नेतृत्वमा कम्युनिस्ट चरित्र जबसम्म हुँदैन तबसम्म यस्ता रोगहरू भइरहन्छन्। नेतृत्वमा कम्युनिस्ट चरित्र हुनु पर्यो पहिलो कुरो। त्यो आदर्शबाट प्रेरित हुनु पर्यो, त्यो आदर्शलाई पछ्याउनु पर्यो, बाह्य शक्तिहरूसँगको साँठगाँठबाट चाहिँ मुक्त हुनु पर्यो। त्यो भयो भनेदेखि यस्तो टुटफुट हुँदैन, नत्र भनेदेखि यो टुटफुट भइरहन्छ। अहिले भनेको विभाजन फेरि पनि कम्युनिस्टहरूलाई सत्तामा आउन नदिनका लागि भएको विभाजन हो यो। र नेतृत्व बाह्य शक्तिसँगको कुनै ठाउँमा झुकेको छ, कुनै ठाउँमा चुकेको छ। त्यो चुकेको कारणले गर्दाखेरि झुकेको छ। त्यस कारणले गर्दाखेरि पनि अब बाह्य शक्तिको इसारामा पनि कतिपयलाई चल्नुपर्ने हुन्छ। त्यो तलको कार्यकर्ता, तलको उसले पङ्क्तिले बुझ्दैन। अब म अलिअलि केही इन्फर्मेसनहरू भर्खर मात्रै, सबै कुराहरू अहिले यहाँ सोध्नु हो भनेदेखि म भन्न सक्दिनँ। हजुर डाक्टर साहब, केही इन्फर्मेसनहरू म भर्खर पाउँदैछु यहाँभित्र टुटफुटको विषयमा। हजुर, होइन, भर्खर म पाउँदैछु। ती सबै कुराहरू अहिले नै भन्न सकिँदैन, किनभने त्यो बेला भइसकेको छैन भन्छु म त्यसलाई। ती पाएका कुरा पनि भन्न मिल्दैन, अहिले मिल्दैन। हजुर, किनभनेदेखि त्यसको अहिले म भनौँला, भोलि त्यसले चाहिँ एङ्गल अर्कोतिर बदल्छ। अर्कोतिर एङ्गल बदलिसके पछाडि त्यो चाहिँ फेरि यसले कस्तो झुटो बोल्यो भन्ने कुरो त जान्छ नि, किनभने उसले एङ्गल अर्कोतिर बदल्ला। अनि त्यो इन्फर्मेसन कहाँबाट पायो यसले भन्ने कुरो अर्को खोजी हुन्छ। त इन्फर्मेसन पाउने ठाउँ फेरि बन्द हुनसक्छ। हामी त रिसर्च गर्ने, अनुसन्धान गर्ने मान्छे हौँ कि हामी अब राजनीति गरे त छैन। अहिले राजनीति नगरेको कारणले गर्दाखेरि चाहिँ यो बन्द नहोस्, त्यो सूचना त हामीले पाइरहनु पर्यो। स्रोतसँग सम्बन्धित भयो। अनि त्यसले गर्दाखेरि त्यो स्रोत बन्द नहोस् भन्ने हिसाबले पनि म सबै कुराहरू तपाईँलाई जति हुन्छ त्यो सबै भन्न सक्दिनँ। हजुर, यो यहाँको मात्रै खेल हो। एउटा कुरो त चरित्रको कुरो, नेतृत्वको चरित्रको कुरो। त्यो चरित्रमा एकैचोटि म डाक्टर साहबलाई यहाँनिर रोकेँ, म क्षमा प्रार्थी छु। चरित्रमा कहाँनिर जान खोजेँ भने डाक्टर साहब, चरित्रकै कुरा गर्ने भने नेपालको कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाल, मनमोहन, केशरजङ रायमाझीहरू त पछि राजासँग मिल्नुभयो। त्यति बेलाका नेतृत्वहरूलाई कम्युनिस्ट चरित्रको हिसाबले अथवा सुरुवातीको दिनमा उहाँहरूसँग कम्युनिस्ट चरित्र थियो होला। त्यति बेला पनि टुट्ने र फुट्ने त रोकिएन नि डाक्टर साहब। अनि चरित्र अहिलेका नेताहरू होइन, त्यो चरित्र त के हो भनेदेखि चरित्र त समाजले निर्माण गर्ने हो। त्यो बेला पनि थियो नि त। चरित्र त कहीँबाट उ गर्नका निम्ति त्यो चरित्र नभएको होइन। अब पुष्पलाल सबभन्दा पहिलाको फाउन्डर। टोटल्ली पुष्पलालले कम्युनिस्ट चरित्र सबै अवलम्बन गरिसकेका थिए। अहिले नभनौँ, उनमा पनि केही कुरामा महत्त्वाकांक्षा थियो। होइन, पुष्पलालसँग पनि केही कुरामा महत्त्वाकांक्षा थियो। महत्त्वाकांक्षा नभइकन त मान्छेले प्रगति गर्दैन। हेर्नुहोस्, फेरि एउटा कुरो यो पनि छ त्यहाँभित्र, मान्छेको स्वभाव हुन्छ नि, मानवीय स्वभाव।
त्यो स्वभावमा चाहिँ महत्त्वकांक्षा नभइकन गर्दै त्यो महत्त्वकांक्षा त थियो, तर पुष्पलाललाई 2009 सालमा 6 सालमा स्थापित कम्युनिस्ट पार्टी, 9 सालमा एउटा महाधिवेशन पनि नभई पुष्पलाललाई केन्द्रीय कमिटीबाट हटाउनका निम्ति जुन किसिमको षड्यन्त्र गरियो, जुन किसिमको प्रयास गरियो, त्यो प्रयास भनेको त्यो षड्यन्त्र भनेको चाहिँ कुनै ठाउँबाट परिचालित थियो। पहिला पञ्चायतकालसम्म त छौन्जेलसम्म त सबैले के भन्थे भनेदेखि अथवा राजाको शासन छौन्जेलसम्म दरबारले खेल्यो भन्थे, कम्युनिस्ट पनि दरबारले पाल्यो भन्थे होइन। अब एउटा कुरो त्यहाँ देखिएको थियो जस्तो चाहिँ अब केशरजङ रायमाझीहरू, अब हिक्मतसिंह भण्डारीहरू, अब हिक्मतसिंह भण्डारी त बिचरा अन्नोनमा भएँ म भन्छन् उनी, उनले महीसँगको अन्तर्वार्तामा एक ठाउँमा के भनेका छन् भनेदेखि म अन्नोनमा भएँ, पुष्पलाललाई उहाँबाट भनेर भनिनँ, म यहाँ चाहिँ आएँ, आउँदाखेरि मेरो साथीले ल्याएर सरासरी दरबार ल्याएर चाहिँ मलाई हुल्यो, राजा महेन्द्रले मलाई पछाडिबाट धाप मारेर हिक्मत मलाई पुष्पलालसँग एकचोटि भेट गराइदेऊ भनेर भने हो। त्यही सन्देश मैले पुष्पलाललाई लगेर सुनाएँ, त त गएर राजासँग मिलिछस् भनेर म माथि चार्ज लाग्यो। अब के भनेर भन्दाखेरि त्यो अलिकति काहीँ कोही त्यो हुने बित्तिकै ऊ त अन्यनमा गयो, तर ऊ माथि चार्ज लाग्यो। तर पटक पटक चितवनमा पुष्पलाल र महेन्द्रको भेट भएको थियो भनेर हल्ला गर्नेहरू पनि छन्, त्यो कहिल्यै भेट भएन, त्यो कहिल्यै भएन। महेन्द्रले सुरुमा पञ्चायत लागू गर्ने बित्तिकै चाहिँ पुष्पलालसँग भेट गर्न खोजे, अघि खास गरेर अब त्यो आर्थिक कार्यक्रमभित्र तान्न थियो होला भन्छु म, गर्न खोजे तर भेट भएन, किनभने पुष्पलालले भेटेनन्। अब अरू उसले चाहिँ मनमोहनले त भेटेकै हो, मनमोहनलाई त्यो भेटेकै कारणले गर्दाखेरि उनलाई राजावादीको आरोप पनि लागेको त कारण त्यो हो। अर्को एउटा कुरो नि डाक्टर साहब, अब मलाई सोध्न मन लाग्यो, अस्ति एकजना विश्लेषकै हुनुहुन्छ, उहाँको नाम नलिउँ, उहाँले कुनै एउटा अन्तर्वार्तामा के भन्नुभयो भने नेकपा माले भनेको अथवा सिपी मैनाली भनेको उहाँहरू हुनुहुन्छ नि जो कम्युनिस्टको धार बोक्नु भएको, दरबारले जन्माएको हो नेकपा माले काङ्ग्रेससँग काउन्टर गर्नलाई, काङ्ग्रेससँग लड्नलाई, यिनीहरू दरबारिया हुन्, दरबारिया कम्युनिस्ट हुन् भनेर बोलिदिनु भयो। माले गठन नै काङ्ग्रेसको त्यो चाहिँ यस्तो हो। म भन्दैछु एउटा कुरो चाहिँ त्यो बेलाका पहिलो कुरो 20, 22, 24 वर्षका केटाहरूमा सोच्ने शक्ति कति हुन्छ, पहिलो कुरो बुझ्ने शक्ति कति हुन्छ, कुन अर्थमा बुझे। खालि युथहरूले सक्ने भनेको त युथहरू त स्पिरिटमा चल्ने हो। नेपालको कम्युनिस्ट आन्दोलनमा त पहिला सुरुदेखि नै केटाहरूले नेतृत्व गरेर आए नि त, एक अर्थ अहिलेको अवस्थामा भन्ने हो भने केटाहरूले नेतृत्व गर्न आए। भर्खर नै बुढाहरूको हातमा जाँदैछ, किन भनेदेखि तिनै बुढा भयो, बुढा भएको हातमा चाहिँ शासन त्यो पार्टीको लिडरसिप गइराखेको छ। नभए त 30 वर्षभन्दा मुनिका मान्छेहरूले चाहिँ नेतृत्व गर्दा चाहे त्यो पुष्पलालकै पालो होस् किन नहोस्, पुष्पलालकोदेखि नै हेर्ने हो भनेदेखि त्यो चाहिँ अवस्था थिएन। अरूको कम्पेरिटिभली पछिल्लो तुलनामा मनमोहन अधिकारी बुढा भए, तर मनमोहन अधिकारी बुढा हुँदाखेरि पनि त्यतिखेरको चाहिँ अब त्यतिखेर पनि अरू यो मदन भण्डारी सिपी मैनालीहरू त तल त्यो भन्दाखेरि त्यो सिपी मैनालीले जुन बेला झापा विद्रोह सुरु भयो, झापा विद्रोह सुरु हुँदाखेरि यिनीहरूको उमेर कति थियो, अनि दरबारले पालेको थियो, दरबारले उ गरेको थियो भनेदेखि यिनका मान्छे दरबारले किन मार्यो, कुरो यो हो। यिनका मान्छे मार्ने थिएन नि त। त्यो कहाँ लगेर जोड्छन् भने सिपी मैनालीले जेल ब्रेक गर्दाखेरि पनि उहाँहरूले सकेर होइन, कतै न कतै दरबारको साथ त्यो एउटा कुरो भन्ने कुरो एउटा कुरो हो। ओके, दरबारलाई साथै नदिने मान्छेहरू पनि त त्यहाँबाट निस्केर गएका छन् नि, कुरो त त्यहाँ छ नि त। एउटा कस्तो भनेर भन्दाखेरि चाहे त्यो वामदेवले दमौली जेल ब्रेक गरे होस्, अथवा चाहिँ मोदनाथ प्रसादले भैरवा जेलबाट भाग्या हुन्, अथवा चाहिँ सिपी मैनाली भागे, यो कुनै शक्ति बाह्य शक्तिको बलले उ गर्यो भन्ने कुरो भनेर भन्दाखेरि पनि त्यो बाह्य शक्तिको खेल भयो थियो अथवा त्यो थियो भनेर भन्नु बेकार थियो। अब काङ्ग्रेस एउटा कुरो चाहिँ 27 सालमा 28 सालमा झापामा, किनभनेदेखि त्योभन्दा अगाडि भारतमा नक्सलवादी विद्रोह सुरु भयो हो। भारतको नक्सलवादी विद्रोह चारुम मजुमदारको नीति जसरी उहाँले विद्रोह गर्नुभयो त्योबाट प्रभावित भएको चाहिँ हो उहाँ। त्यो त प्रभावित हो, त्यो चाहिँ प्रभावित हो। किनभनेदेखि त्यताका मान्छे यता आउने, यताका मान्छे त्यता जाने, मूल रूपमा चाहिँ त्यो त नजिकै भयो नि त, बोर्डर भयो नि। तपाईँको त 2 किलोमिटर छैन फरक, 2 किलोमिटर छैन नि, 2 किलोमिटर पनि नभएपछि त जहाँ अहिले आन्दोलन गरेर चाहिँ पारिपट्टि चारु मजुमदारको शालिक राखेको छ, झापाको काँकरभिट्टाबाट त
10 मिनटमा पुगिन्छ त्यहाँ, हिँडेर जाँदा 10 मिनटमा पुगिन्छ त्यहाँ। भनेपछि अब त्यो अवस्थामा त्यतिखेर सबै कुरो यो तरिकाले हेर्नु चाहिँ यो गलत हो। यो चाहिँ अब कसैले चाहिँ त्यो आग्रह राख्नु, पूर्वाग्रह राख्नु होइन। अब भन्दाखेरि त भन्छ नि पुष्पलाललाई पनि इन्डियाले बोकेको थियो भनेर, CIA इन्डिया भन्छ होइन, CIA इन्डिया भनेर भन्छन् नि त। त्यो कहाँ लगेर जोड्छन् भने जसरी बङ्गलादेश टुक्रिँदाखेरि पुष्पलाल र बिपी कोइरालाले विज्ञप्ति निकालेर स्वागत गरे नि त त्यसको। त्यसकारण त्यति बेला नेपालले त त्यो स्वीकारेको थिएन, तिनीहरूले किन सपोर्ट गरे भन्ने प्रश्न उठाउँछन् कि। यो सबै कुराको सबै ठाउँमा चाहिँ एनालाइसिस सबैले गर्दै गर्दाखेरि चाहिँ सबै ठिक हुन्छ एकैचोटि भनेर चाहिँ भन्नु हुँदैन। अब गएर चाहिँ बनारसमा बसे पुष्पलाल, उनी चाहिँ भारतबाट चाहिँ खाए पिए भनेर भन्नु चाहिँ अर्थ त्यति राम्रो लाग्दैन थियो। अब किन भनेदेखि त्यसका निम्ति ठोस प्रमाणहरू चाहिन्छन्, काहीँ केही गरेको त्यो ऊ गरेको चाहिँ भन्ने ठोस प्रमाणहरू चाहिन्छन्। अब पुष्पलालको अलिकति बिपी कोइरालासँगको निकटता अलिकति सँगै जाउँ सँगै उ गरौँ भन्ने किसिमको निकटता थियो। त्यो निकटतालाई त पछि फलो गरेकै हो नि त, अरूले पनि फलो गरे नि त। गणेशमान त त्यही लाइनमा गयो नि त। बिपी कोइरालाले त्यो नमाने भए पनि गणेशमान त गयो त त्यो लाइनमा। अब मानेको थियो भनेदेखि त बिपी कोइराला नै त्यही लाइनमा जान्थ्यो नि त। हो, त्यही लाइनमा गएको भए 46 साल लाग्दैन थियो बौद्ध। त्यतिखेर चाहिँ 46 साल त्यो 46 साल किन 36 सालकै जनमत सङ्ग्रहले खाइहाल्थ्यो नि। 36 सालको जनमत सङ्ग्रहमा त लेफ्टहरू र चाहिँ काङ्ग्रेसहरूको चाहिँ मिलेर मोर्चाबन्दी गरेर गएको भएदेखि बौद्धलाई तर यहाँनिर नि डाक्टर साहब सिपी मैनालीले मलाई के भन्नुभयो भने 36 सालमा नेकपा मालेले जनमत सङ्ग्रहको पक्षमा भोट हालौ भन्दा मलाई हाल्न निर्णय गर्न दिएन, अन्तिममा जसलाई जे लाग्छ त्यही गरौँ भनेर मैले त्यहाँबाट उम्किनु पर्ने अवस्था थियो। आज आएर बुझ्छु साथीहरू त भारतको प्रभावमा रहेछन्, जसले जनमत सङ्ग्रहमा भोट नहालौ भने तिनीहरू भारतको प्रभावमा परेर नेपालमा पञ्चायती व्यवस्थालाई जिताउनलाई बहिष्कार गरौँ भने उहाँले भन्दै हुनुहुन्छ। मैले एउटा कुरो, मैले PhD गर्ने सिलसिलामा एकजना इन्डियन डिप्लोमेट जम्मा मैले आजको जिन्दगीसम्म मैले इन्डियन डिप्लोमेटहरू भनेर चिनेर जानेको वास्तविक रूपमा इन्डियन डिप्लोमेट भनेर चाहिँ मैले लिएको एकजनासँग बसेर कुराकानी गरे हो, एकजनासँग अन्तर्वार्ता लिएँ मैले। त्यो बेलामा चाहिँ मैले जनमत सङ्ग्रहको विषयमा तिम्रो भूमिका के त भनेर मैले सोधेँ हो। मलाई सोधेँ हो, मैले लेखिसकेको छु त्यो त, मैले 2 ठाउँ 3 ठाउँ लेखिसकेको थियो। उनलाई सोद्धाखेरि उनले के भने भनेदेखि यो जनमत सङ्ग्रहमा तिमीलाई प्रष्टसँगले हामीले नढाँटिकन भन्ने हो भनेदेखि त्यो बेला चाहिँ हामीले पञ्चायतलाई नै सपोर्ट गरे हो भनेर भने, पञ्चायतले नै जितोस् भनेर। सूर्यबहादुर थापा हाम्रो डिजाइनमा प्राइम मिनिस्टर भएको हो भनेर भने, प्रष्ट यही हो भने। अघि सूर्यबहादुर थापा अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ अब इन्डियासँग अप्ठ्यारो पऱ्यो भने सधैँ प्राइम मिनिस्टर हुने, अनि सूर्यबहादुर थापालाई चाहिँ उनीहरूले विश्वास गर्ने। अब सूर्यबहादुर थापाको लगानी सगानी के आदि इत्यादि पनि के इन्डियामा छ अरे भन्ने मैले सुनेको थिएँ, मलाई त्यो चाहिँ थाहा छैन। र त्यतिखेर के प्रश्न भनेको थियो भनेर भन्दा के उनले के भने भनेर भन्दाखेरि किन भनेर सोधेँ मैले। तिमीहरू त अब आफू चाहिँ मल्टिपार्टी डेमोक्रेसी, त्यो बेला चाहिँ के थियो भनेदेखि बिपी कोइराला इन्डियाबाट चाहिँ टसल लिएर आएका थिए। उनी इन्डियाको अथोरिटीलाई मान्दैनथे, उनले मान्ने भनेको त्यहाँ चाहिँ जयप्रकाश नारायण मात्रै हो। इन्दिरा गान्धीलाई मान्ने होइन, इभन मोरारजी देसाईलाई पनि उनले मान्ने होइनन्। उनी चाहिँ त्यो भन्दा इन्दिरा गान्धीले भन्दाखेरि त तिम्रो बाउसँग खेलेको हो म भनेर भन्ने, अनि उसले चाहिँ आफूलाई त्योभन्दा टप सुपेरिटी त्योभन्दा टप लिडर मान्ने। अनि त्यो भएपछि इन्दिरा गान्धीले मन नपराएको हो। इन्दिरा गान्धी जब उसरी त्यो टसल लिएर आए, यहाँ आइसकेपछि राजासँग मिल्छु भन्दै आयो। यदि जनमत सङ्ग्रहमा बहुदलले जितेको थियो भने बहुदलले जितेको थियो भन्दाखेरि त बिपी कोइराला इन हुन्थ्यो पार्टीभित्र, पोलिटिक्सभित्र, नेपालको संस्थापन राजनीतिभित्र चाहिँ बिपी कोइराला इन हुन्थ्यो। राजा र बिपी कोइराला एक त वीरेन्द्रले टेरेको छैन, शान्ति क्षेत्र प्रस्ताव घोषित गरेका छ, उसले आफ्नै तरिकाले लिएर गएको छ। त्यो कुरो महेन्द्रले पनि टेरेको थिएन, वीरेन्द्रले पनि टेरेको छैन इन्डियालाई। अब त्यहाँ गएर बिपी कोइराला पनि जोडियो जसले इन्डियन पोलिटिक्स पनि बुझेको छ उसले। भनेपछि बिपी र उसको चाहिँ बिचको चाहिँ एलायन्सेस भइसके पछाडि त बिपी कोइराला त्यहाँबाट गयो चाहिँ राजासँग गइसकेपछि त के हुन्थ्यो, त्यतिखेर बहुदलले जितेको भएदेखि अनकन्टेस्ट लिडर कसै प्रतिस्पर्धा गर्ने थिएन बिपीको अगाडि। कम्युनिस्टहरू सिद्धिन्थे होइन, कम्युनिस्टहरूको त्यत्रो ठुलो प्रभाव कहाँ थियो त, पहिलो कुरो आउँछ नि त होइन। सबैभन्दा ठुलो प्रभाव बनेको पार्टी भनेको त्यतिखेर देखिएको भनेको माले त 35 सालमा नै स्थापित भएको हो। त्यो भनेर त कोके नै थियो, कोके थियो, सानो एउटा उसमा चाहिँ एउटा एरियामा न थियो। पूर्वतिर अलिअलि 2-4 ठाउँ थियो, पश्चिम त कहीँ फैलिएकै थिएन नि त। भनेदेखि पछि
त्यो बेला चाहिँ अनकन्टेस्ट लिडरसिपको हिसाबमा पनि, किनभने बिपी कोइरालासँग चाहिँ कन्टेस्ट गर्नका निम्ति मनमोहन होइन। पुष्पलाल त 35 सालमै मरिसकेका छन् होइन, मनमोहन होइन त्योसँग कन्टेस्ट गर्नका निम्ति। भनेपछि बिपी कोइराला अनकन्टेस्ट लिडर हो, बिपी कोइराला प्राइम मिनिस्टर हुन्थ्यो, फेरि पनि प्राइम मिनिस्टर हुन्थ्यो। बिपी कोइराला प्राइम मिनिस्टर भइसकेपछि यसले इन्डियालाई टेर्दैन। यो बेला राजासँगको एलायन्स भयो भने नेपाल अर्कै छुट्टै डिरेक्सनमा जान्छ। हामीले पञ्चायतलाई सपोर्ट गर्नुपर्छ, पञ्चायतलाई जिताउनुपर्छ। कुनै हिसाबले सूर्यबहादुरले युज गरे, सूर्यबहादुरले विभिन्न उपाय गरेर पञ्चायतलाई जिताइदियो। त्यो कम्युनिस्टहरू पनि प्रयोग भयो त्यहाँ। अब त्यहाँ चाहिँ कम्युनिस्टहरूको चाहिँ प्रभाव कहाँनिर हो? एउटा कुरो, खेलाउने पात्रहरू फरक फरक हुन्छन्, चिने आउँदैन। म अगाडि पनि भन्छु, यो कुनै आयो त्यो इन्डियन एउटा कुरो जानेर या नजानेर चुकिसकेपछि मान्छे झुक्छ क्या। कुनै ठाउँमा चुक्यो नि, अनि त्यसलाई रोक्नका निम्ति, त्यसलाई लुकाउनका निम्ति झुक्छ। त्यो एकचोटि सिपी मैनालीलाई नै सोध्नुहोस् तपाईँहरू। त सबभन्दा पहिला यो जनमत सङ्ग्रहमा चाहिँ बहिष्कारको नारा दिएर आउने को हो? उहाँले भन्नु होला माधव नेपाल जीवराज आश्रितलाई लिनु भन्नुहुन्छ, मन्दात प्रसिद्ध भन्नु होला। उहाँहरूलाई गएर सोध्नु पर्यो कि तपाईँहरूलाई यो सिकाए कसले? उहाँले भारत सङ्केत गर्न थाल्नुभयो अब सिपी मैनालीले। होइन, भारत सङ्केत, उहाँले भारत सङ्केत, मन्दात पहिला त भारत हो कि होइन भनेर चाहिँ उ गर्नका निम्ति त उहाँ त्यो पात्र त थाहा पाउनु पऱ्यो नि त। पहिला इन्डियन पात्र हो कि नेपाली पात्र हो त? उहाँहरूलाई कसैले प्रोभोक त गर्यो नि त। तपाईँ कहाँबाट आयो यो दिमागमा चाहिँ बहिष्कारको नारा दिनुपर्छ भन्ने? कहाँबाट आयो त? किन लिनुहुन्न तपाईँहरू अन्तर्वार्ता माधव नेपालसँग यस विषयमा? यस विषयमा चाहिँ मन्दात प्रसिद्धलाई किन लिनुहुन्न त? जब आइसकेपछि त्यो ठाउँमा जानु पऱ्यो नि त, उ गर्नु पऱ्यो नि। जे होस्, बहिष्कारको नारा जसरी आयो, बहिष्कारको नारा आउँदाखेरि चाहिँ यो चाहिँ के भनेदेखि अब त्यसले त काङ्ग्रेस र कम्युनिस्टहरूलाई मिल्न दिने कुरो छैन। काङ्ग्रेस त जन्मसिद्ध बहुदल हो नि, संसदीय व्यवस्थाको चाहिँ उसले चाहिँ जन्मसिद्ध सिद्धान्त, अब मिल्न सक्दैन। दोस्रो कुरो म हेर्छु, तपाईँको सिपी मैनालीले काङ्ग्रेस र कम्युनिस्टहरूको बिचको एलायन्स हुनुपर्छ भनेर पार्टी स्वतन्त्रताको नारा लिएर आए उनले, जुन कुरा 46 सालमा मालेले स्वीकार्यो भन्नुहुन्छ उहाँ। तर सिपी मैनालीको एजेन्डा भनेर भन्न चाहिँ मदन भण्डारीहरू सधैँभरि कन्जुसियाइ गरे होइन। त्यो चाहिँ तपाईँको के थियो भन्दै 5औं महाधिवेशनमा यदि सिपी मैनाली ट्याक्टफुल हुनुहुन्थ्यो भनेदेखि, यदि सिपी मैनालीको ठाउँमा म हुन्थेँ भनेदेखि चाहिँ म त के गर्थेँ भने, ल तिमीले त यो राम्रो कुरो लिएर आयो, म यसलाई गर्दिनँ, म तिम्रै कुरो लिएर जान्छु, यो चाहिँ ठिक छ, मेरै कुरो लिएर आयो तिमीले पनि, म यसलाई समर्थन गर्छु, मेरै कुरो लिएर आएको हुनाले मैले समर्थन गरेँ भन्छु, म यसैलाई लिएर जान्छु। उनले जब बहुदलीय जनवादको कुरो लिएर आउने बित्तिकै त्यो गरेको थियो भनेदेखि मदनको हत्या पछाडि महासचिवको हुन्थ्यो, सिपी हुनुपर्ने, हुने नै हो। त्यो चाहिँ ट्याक्टफुल्ली नजानेको कारणले हो। त्यो किन हुनु भएन भनेर मैले सोधेँ हौ महासचिव मदन होइन, किन भनेदेखि यिनीहरूले त बहुदलीय जनवाद त्यसको डिफेन्समा चाहिँ बसेको, उसले त झल्लात्र त सिपीलाई चाहिँ हुन दिने पक्षमा यहाँ छँदै थिएनन्। अनि यदि तपाईँलाई प्रस्ताव आएको भए तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? मेरो विचार, म आफै अल्पमतमा छु, मैले मेरो विचार लागू गर्न सक्ने अवस्था थिएन, काम गर्न दिने अवस्था थिएन, मैले त्यसकारण अस्वीकार गरेँ हुँ भन्नुभयो एक दुईजनाले। त्यसरी होइन, त्यसरी एउटा कुरो, जब त्यही कार्यक्रममा चाहिँ मैले स्वीकार गरेँ भनिदिएको थियो त्यतिखेर भन्दैदेखि त एउटा त्यो पहिलाको ऊ भन्दाखेरि पनि पछाडि फर्केर उहाँ हिँड्नु भएको छ। किनभने त्यसलाई चाहिँ अर्को उसमा लिएर जान्छ, ल यसलाई यति गरौँ, तिम्रै कार्यक्रमलाई म पनि समर्थन गरेँ, यो ठिक लिएर आयो भनेर चाहिँ भनिदिएर उसलाई लिएर समर्थन लतारेर लिएर गएको भएदेखि हो कि, उसलाई लतारेर लिएर गएको भएदेखि मदनले पनि विश्वास गर्थे, हो न हो जान्थे। आखिर मदन भण्डारीको डेथ पछाडि त अथवा अर्को महाधिवेशन आउँदासम्ममा त नेता त फेरि पनि सिपी नै हुने हो। यो किन भनेदेखि अर्को थिएन है लिडर। त्यो चाहिँ कुरो मदन भण्डारीले मसँग गरेको मैले अन्तर्वार्ता लिएको छु मदन भण्डारीसँग, त्यो अन्तर्वार्तामा पनि त्यो भनिएको छ। सिपीले क्षमता देखाउन नसके हो, त्यो चाहिँ होइन, क्षमता नसाउने, पार्टी चलाउने क्षमता त सिपीमा हो। त्यो 5औं महाधिवेशनमा मेरो कार्यक्रम हो, म तपाईँको कार्यक्रम म लिएर जान्छु भनेर भन्न नसके हो। त्यो चाहिँ एउटा कुरो चाहिँ के थियो, कहिलेकाहीँ राजनीतिमा ट्याक्टिस हुन्छ नि, त्यो रणनीति मात्रै हुँदैन, कार्यनीतिका कुराहरू पनि हुन्छन्। अलिकति कहिलेकाहीँ त्यो टिकजमबाजी हुन्छ। राजनीति भनेको सिधा चल्दैन त्यो, हो कि। त्यसलाई कहिलेकाहीँ ल यो चाहिँ गऱ्यौ त, यो कहिलेकाहीँ उसलाई चाहिँ ठ्याक्कै ऊ चाहिँ 4औं महाधिवेशनबाटै महासचिव भएर आइसकेको थियो, पपुलारिटी लिइसकेको थियो। एउटा पपुलर भनेर चाहिँ बाहिर जाँदाखेरि पनि उसले चाहिँ मासलाई हेरेको थियो, मदन भण्डारीले मास बेसलाई चाहिँ उसले हेरेको थियो। थकन त्यसलाई ग्रास गर्नका निम्ति त त्यसको क्याडर्सलाई आफूतिर चाहिँ गएर फङ्सन गर्नका निम्ति त भन्दा उसलाई सपोर्ट नगरिकन अवस्था त थिएन नि त, जाने अवस्था थिएन। त्यो गरिदिएर गएको थियो भनेदेखि अब मलाई लाग्छ कि त्यो मदन भण्डारीको डेथ पछाडि
कि चाहिँ यी दुइटैलाई सक्ने थियो बाह्य शक्तिले मदन भण्डारीलाई सक्दै सिपीलाई पनि सक्ने थियो होइन त्यो सक्ने थियो अब उसलाई त उठ्नै नदिनका निम्ति खोज्या त्यहाँभित्रबाट के होइन भनेदेखि उसको डेथमा त सिपी मैनाली हुने हो तर एउटा कुरो के थियो भनेदेखि सिपी मैनाली भइरहँदाखेरि पनि यत्रो लामो समयसम्म टिक्नु चाहिँ गाह्रो थियो किनभने यहाँ त कम्युनिस्ट सिपीको एउटा कुरो चाहिँ के भने काममा सङ्गठन बनाउने कुरामा काम गराउने कुरामा चाहिँ अलिक डेडिकेसन अलिक बढी छ उहाँको एउटा कुरा नि मैले यो कुरा आज त्यो हिसाबले हो तब अनि अर्को कुरो चाहिँ यो कुरो चाहिँ म पनि खोजिराखेको छु त्यो बेला सिपीलाई मैले सोधेँ पनि मैले चाहिँ सोधेको थिएँ यो सबभन्दा पहिला तपाईँलाई चाहिँ यो त्यसको विरोध गर्ने उहाँले त पार्टी स्वतन्त्रताको नारा लिएर आउँदाखेरि पनि विरोध गर्ने को ऊ गर्ने को भनेर चाहिँ मैले यो सोधेको थियो सोद्धाखेरि चाहिँ अब ठ्याक्कै उहाँले जस्तो शान्ति क्षेत्रको प्रस्तावको विरोध मैले सोधेको थिएँ उहाँले त के भन्नुहुन्थ्यो शान्ति क्षेत्रको प्रस्ताव आन्तरिक रूपमा यहाँ त्यसलाई चाहिँ युज गरेर दमन गर्ने कुराको विरोध हो अहिले पनि त्यही भन्नुहुन्छ तर बाह्य जगतबाट चाहिँ त्यसले चाहिँ प्राप्त गर्ने सोभरेन्टीको रक्षा सार्वभौमिकताको रक्षा गर्ने कुराको चाहिँ समर्थन भनेर भनेको छ अनि त्यो शान्ति क्षेत्रको प्रस्तावको विरोध अहिले कुन चाहिँले गर्छ अहिले कुनै नेताले गरोस् त ल अहिले पनि हेरौँ त त्यो कसको तागत छ यो गलत थियो भनेर कसले भन्छ भरे यिनीहरूले त्यागे तर त्यो त अहिले त हाम्रो सार्वभौमिकताको रक्षाको लागि यदि कसैले भन्छ भन्दै त त्यो त अपरिहार्य रहेछ नि त त्यो त अहिले पनि आवश्यकता रहेछ नि दूरदर्शी चाहिँ हो नि सिपी त्यो हिसाबले त इभन तपाईँको ऊ त्यो राष्ट्रिय सभागृहमा एकजना इन्डियन मैले ठ्याक्कै अहिले नाम बिर्सेँ इन्डियन बौद्धिक उसको चाहिँ मान्छे अब कम्युनिस्टभित्र चाहिँ प्रचण्डले त्यो दिन शान्ति क्षेत्रको प्रस्तावको समर्थन गरेको छ त्यो कार्यक्रममा त्यत्रो मासको अगाडि प्रचण्डले समर्थन गरेको छ शान्ति क्षेत्रको प्रस्तावको जबकि त्यतिखेर आइसकेपछि राजा वीरेन्द्र चाहिँ यसरी चिम्मारी वास्तवमा शान्ति क्षेत्रको प्रस्ताव ठिक थियो राजा वीरेन्द्रले चालेको यो चाहिँ देशभक्ति कार्यक्रम थियो जब प्रचण्डको पहिलोपल्टको पार्लियामेन्टबाट के अरे गभर्मेन्टबाट हटिसकेपछिको कार्यक्रम थियो त्यो भनेपछि त्यही प्रचण्डका गुरु मोहन विक्रम आदि इत्यादिले पहिलादेखि नै त मसालहरू त हामी हेरिराखेका थियौँ मसाल पत्रिका त्यति पञ्चायतकालमा हुँदाखेरि त शान्ति क्षेत्र प्रस्तावको त विरोध गरेर हिँड्यो हो त अनि घोषित रूपमा जनमत सङ्ग्रहको बहिष्कार गर्ने पनि त उहाँहरू हो नि फेरि अब उहाँहरूले पनि गरे हो जनमत सङ्ग्रहको बहिष्कारको डिक्लेरेसन त उहाँहरूको पनि हो मैले त्यो विषयमा भक्तबहादुरलाई सोधेको छु मैले भक्तबहादुरलाई त्यो बेला चाहिँ अब एकपल्ट महासचिव भइसके मान्छे महामन्त्री भएको उहाँलाई सोधेको थिएँ त्यतिखेर मैले त मेरो डिजर्टेसनमा लेखेको पनि छु मालेले उठायो अब यसले चाहिँ बढी पपुलारिटी यसबाट चाहिँ ज्ञान गर्ने हो भने हामीले उठायौँ तर त्यो कुरामा विश्वास गर्न किन सकिँदैन भनेर भन्दाखेरि त्यो होइन उहाँभित्र पनि कुनै तत्त्व थियो त्यो जुन तत्त्वले चाहिँ उहाँलाई खेलायो त्यसलाई बहिष्कार अब लेफ्टहरू चाहिँ बहिष्कार एउटै तत्त्व हो त्यति बेलाको मालेर मसालले खेलाउने एउटै हो त्यो चाहिँ त्यो तत्त्व चाहिँ यही बाह्य शक्ति हो भने त्यो एउटै हो जसले बहिष्कारको नारा उठाइदियो क्या अब आजसम्म कम्युनिस्टभित्र पसेर जसरी ऐजेरूको काम गरिरहेछ त्यो तत्त्व एउटै तत्त्व हो त्यो तत्त्व त्यो 39 सालदेखि 78 सालसम्म आइपुग्दा त्यो एउटै हो किन भन्नुहुन्छ भने त्यसले यो चाहिँ तपाईँको 1972 तपाईँको फरेन पोलिसी अफ नेपाल भन्ने किताबमा एसडी मुनीले लेखिसकेका छन् एसडी मुनीले के लेखेका छन् भनेर भन्नुहुन्छ भने त्यो किताबमा उनले लेखेका छन् नेपालको कम्युनिस्ट मुभमेन्टको विषयमा कम्युनिस्टहरूको विषयमा यदि केही कुरा उठ्यो भने बेसिकल्ली रूपमा इन्डिया र अमेरिकाको त्यसलाई हेर्ने दृष्टिकोणमा खास फरक हुँदैन आज होइन नि त त्यो त जुन बेला 1972 भनेको भारत चाहिँ सोभियत सङ्घसँग चाहिँ एलायन्समा थियो ऊ अमेरिका रुचाउँदैन थियो होइन मोरारजी देसाई आइसकेपछि नै हो त्यो चाहिँ इन्दिरा गान्धीको शासन सकिएर मोरारजी देसाई आइसकेपछि अलिकति अमेरिकनहरूसँग चाहिँ उभको अहिले त अब इन्डो पेसिफिक स्ट्राटेजीभित्र चाहिँ दुइटै एलायन्समा छन् त्यो बेला त थिएन त किनभने ऊ सोभियत सङ्घसँग चाहिँ एलायन्समा गरिराखेको थियो अमेरिकाको एलायन्समा थिएन र त्यतिखेर चाहिँ थिङ्क ट्याङ्क भनेर मानिन्थ्यो एसटी मुनीलाई भारतको त थिङ्क ट्याङ्क हो नेपालको मामलामा त विज्ञ भनेर मानिने अब एसटी अहिले अरू जन्मिए अहिले चाहिँ पछाडि अरू जन्मिया छन् त एसटी मुनीले 1972 उनले लेखेको किताब आज सत्य साबित भइरहेछ अहिले त्यही कुरो चाहिँ यहाँ सत्य साबित भइराखेको छ हेरिराखेको छ अनि त्यही कारण भन्छु मदन भण्डारीको हत्यामा यी दुईटा शक्तिहरू मिलेका छन् एउटाको मात्रै होइन तर म त भन्छु नि त तपाईँको तर हाम्रा नेपालका केही थिङ्क ट्याङ्कहरू छन् मदन भण्डारीको हत्या होइन स्वाभाविक दुर्घटना हो भन्नेहरू पनि छन् स्वाभाविक दुर्घटना त म त मान्दिनँ किन मान्दिनँ त्यस्तो हुँदैन त्यस्तो हुँदैन
न दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरे हो चाहिँ न चाहिँ त्यो चाहिँ उसले स्वाभाविक हो थियो खैर म अलिकति बाहिर षड्यन्त्रभित्रका कुराहरू नि। अब नि डाक्टर साहब हो ठ्याक्क 2039 सालमा सिपीले गरेको कुरा, त्यति बेलाको जन्मसङ्ग्रह, त्यति बेलाको कुरा सबै हामीले गऱ्यौँ। सिपी मैनाली आज म बुझ्दैछु कि म माथि कहाँबाट भारी छ, कहाँबाट यी पात्रहरू सञ्चालित रहेछन्, तपाईँले भनेका नाम उहाँले खरखर्ती भन्नुहुन्छ। के साँच्चीकै सिपी मैनालीले भने जस्तो अब म मेन विषयमा आएँ, कम्युनिस्ट पार्टीभित्र अब अहिलेको मूल शक्ति त नेकपा एमाले नै हो, त्यति बेलाको माले कोके माले हुँदै आएको शक्ति। 39 सालदेखि यिनीहरूले नै गुट र भागभण्डा अब के भन्ने त्यो पार्टीभित्रको गुट उपगुट सिर्जना गर्ने 39 सालदेखि म महासचिव हुँदादेखि छिराको आजसम्म त्यही गुटले खायो। त्यसकारण तपाईँको एउटा कम्युनिस्ट आन्दोलन छिटबिछिट भयो भन्नुहुन्छ उहाँले। यहाँ सुन्नुहोस्, जुन बेला अब केपी ओलीको लोकप्रियता एकदम राइज भयो नि। हजुर, चुनाव उसमा त्यो लोकप्रियताको कारणले वास्तवमा चुनाव जितेको हो, त्यतिखेर भयो। पछि नेकपा बन्यो त्यो, अघि चुनाव जितेको प्रधानमन्त्री पनि भएको हो। पहिलो कार्यकालको लोकप्रियता हो त्यो चाहिँ। एउटै कारण के थियो भनेर भन्दाखेरि त्यो चाहिँ इन्डिया विरुद्ध स्ट्यान्ड लियो भन्ने न हो, नाकाबन्दीको विरोध गर्यो भनेर भन्ने हो। त्यो कुन उसले कसरी भयो के गर्यो त्यसको खोजीको पाटो छुट्टै छ। अहिले यसको बारेमा यसको उसमा चाहिँ नजाउँ। मैले एउटा कुरो भनेको छु, याद गर्नु होला। जुन बेला केपी ओली र प्रचण्डको बिचमा टसल सुरु भयो, नेकपाभित्र विवाद सुरु भयो। नेकपाभित्र विवाद सुरु भइसकेपछि केपी ओलीले पद छोड्न खोजेको होइन, पद छोड्न छोडेको छैन। त्यतिखेर मैले भनेको थिएँ केपी सिपी मैनाली होइन कि पद बन्ने बित्तिकै थपक्कै छोडिदियोस्। राजीनामा गरेका छैन, कारबाही गरेर निकाल्नु पर्यो। कारबाही गर्न चाहिँ अहिलेको विधि-विधान त्यतिखेर पञ्चायतकाल थियो त, पार्टीले कारबाही गर्दाखेरि सबै सकिन्थ्यो। अहिले त अनि त्यतिखेर त के थियो भनेदेखि उसलाई अप्ठ्यारोमा पार्नु पऱ्यो भनेदेखि सङ्गीन वारेन्टेड भएको त्यो पञ्चायतलाई कहीँबाट छुच्के लगाइदियो, पुलिसले पक्रियो भने त सकियो होइन। त्यो डर पनि थियो। अहिले त त्यो स्थिति होइन। जुन बेला दुईटाको बिचको डिबेट भयो, डिबेट हुने बित्तिकै मैले भनेको थिएँ, के भनेको छु भनेर भन्नुहुन्छ भनेदेखि यो फुट्छ। मैसँग भन्नुभएको छ, तपाईँसँगै भनेको छु मैले, यो फुट्छ। यो जहाँ जेबाट जे आयो, कहिले एमसिसीका कुरा उठाएका छन्, कहिले केका कुरा उठाएका छन्, कहिले केका उठाएका छन्, अनि त्यो फुट्छ भनेर भने। अनि यो फुट्यो पनि कहीँ भयो, केही नभएपछि अदालतबाट भयो, अदालतबाट फुट्यो। कहीँबाट फुट्यो होइन, त्यो अदालतबाट फुट्यो। अब दोस्रो त्यसदेखि पछाडि मलाई अस्ति याउ टिभीले पनि सोधेको थियो, मैले अर्को ठाउँ पनि मैले भनिसकेको थियो। अब एमाले फुट्छ, किन भनेर यतिखेरदेखि पनि फेरि पनि इलेक्सनमा गयो भनेदेखि लार्जेस्ट पार्टी त एमाले नै हुन्थ्यो, नफुटाइकन। 54 सालमा यदि 54 सालमा एमाले नफुट्यो त 56 सालमा त खाइसकेको थियो त। किन फुटेको थियो र 56 सालमा फुटेको एमाले जुन लेसन लिनुपर्ने थियो त्यो लेसन लिइराखेको थिएन, त्यो कोर्समा थिएन। ऊ 54 सालमा गइराखेको थियो। 56 सालको इलेक्सनको त्यो लेसन त उसले लिँदै लिएन नि त। भनेपछि यो लिडरसिप जसरी जुन तरिकाले चाहिँ ड्र गरेर गयो, दुईतिर प्यारलाल उसमा चाहिँ गयो र एकअर्कासँग चाहिँ नझुक्ने भनेर। अब त्यतिखेर वामदेव जस्तो त नेतृत्वमा उगाएर चाहिँ गयो भनेदेखि अहिले पछाडि त एकातिर माधव नेपाल, एकातिर चाहिँ केपी ओली, यो दुईटाको बिचको टसल जुन आयो, अनि एनालाइसिस कसरी गरिन्छ, हामी कसरी हेर्छौँ भनेर भन्दाखेरि 54 सालमा पार्टी फुट्दाखेरि केपी ओली र माधव नेपाल सँगै हो। यति मात्रै होइन, मदन भण्डारी पार्टी लिडर हुँदा केपी ओली, माधव नेपाल, वामदेव गौतम तीनजनाको एमाले भित्र ट्राइका भन्थ्यो त्यसलाई। तीनजनाको गुट थियो, त्यो ट्राइका भन्थ्यो। त्यो सरकारबाट एमाले सरकारबाट निस्किएर आउँदाखेरि मदन भण्डारी हुँदाखेरि के म भन्छु, त्यस्तै सरकारबाट निस्किएर आउँदाखेरि दुईजनाको गुट बाँकी रह्यो, वामदेव अलग भए। तपाईँको त्यहाँदेखि यतातिर महाकाली सन्धि गर्दा दुवैजना एकै ठाउँमा छन् हो।
त्यसदेखि पछाडि माधव नेपालको 15 वर्षको महासचिव सँगै छन् दुवैजना। कहाँनेरि फुटिया छन्। वामदेवलाई खेद्दा पनि सँगै छन्, झलनाथलाई खेद्दा पनि सँगै छन्, वामदेवलाई हुल्दा पनि सँगै छन्। त्यति मात्रै होइन, त्यसदेखि पछाडि तपाईँको संविधान सभाको इलेक्सनको प्याटर्न आयो नि त। इलेक्सनको प्याटर्न आउँदाखेरि पनि सँगै छन्। एउटा दुईटै हारे, होइन हार्ने दुईटा हो, तर त्यहाँनेरि अलिकति डिफरेन्स थियो। केपी ओली इमिडिएटली राजतन्त्र सकिन्छ भन्ने कुरामा विश्वास थिएन केपी ओलीलाई, तत्कालै सकिन्छ 62-63 को आन्दोलनपछि होइन। अलिकति फरक कहीँ देखिन्छ। माधव नेपाललाई चाहिँ अब गणतन्त्रको कार्यक्रममा लगिसकेको छ। दुवैजना हारे, चुनावमा त दुइटै हारे नि त। अब दुइटै हार्दाखेरि त्यो किनभनेदेखि त्यतिखेर चाहिँ दुइटै हारे, झलनाथ जिते। अब झलनाथले जिते। माधव नेपालले त त्यो नैतिकताको आधारमा चाहिँ छोडेँ भनेर राजीनामा गरेर महासचिव उजिमा जितेर आउने मान्छे त झलनाथ मात्रै हो, केपी होइन। झलनाथलाई महासचिव बनाएर चाहिँ लिएर जाँदाखेरि पनि केपी र माधव चाहिँ एकै ठाउँमा छन्। एकै ठाउँमा छन्। झलनाथ महासचिव हुन त त्यो आन्दोलनको बेलामा नै त्यतिखेरै खोजिएको थियो नि त। 62-63 बेला, 62-63 बेला। किन माधवलाई लगेर त घर हात हुने थियो हो, नजरबन्दमा थिए, नजरबन्दा थियो। केपीको सक्ने अवस्था थिएन, बिरामी थिए, बिरामी होइन। अब हेल्थले दिइराखेको थिएन त भनेको थियो। त्यतिखेर त्यो भूमिगत भएर चाहिँ त्यतिखेर ज्ञानेन्द्रको शासन ढाल्नका निम्ति लागि परेको त झलनाथ हो। झलनाथले त्यतिखेरै पनि महासचिव झलनाथ, किनभने झलनाथको उसले चाहिँ लिएर आयो यो भन्ने कुरो थियो, महासचिव बनाउनु त त्यतिखेरै खोज्या हो। तर त्यतिखेर माधवले त छोड्या होइन पछिबाट आउँदाखेरि त, किनभने झलनाथको त कुनै गुट थिएन। गुट नभइसके पछाडि सट्टै जान सक्ने कुरो थिएन। अहिलेका त्यो तपाईँको चाहिँ यो वार्ता टोलीका थिए नि 10 जना कार्यदलका कार्यदलका मान्छेहरूको चाहिँ के थियो। अब कार्यदलका मान्छेसँग तल कार्यकर्ता छैन। कार्यदलका भीम रावल र रघुजी पन्त बाहेक, भीम रावलको त पश्चिममा चाहिँ अलिकति रहेछ। अब ती झलनाथसँग थिएनन्, माधवसँगै थिए। ती माधवसँगै थिए। सुरेन्द्र पाण्डे, भीम आचार्यहरू झलनाथसँग थिए। अनि अब किनभनेदेखि तल मास हुनु पऱ्यो नि त, मास त हुनु पऱ्यो नि, गुट त हुनु पऱ्यो नि त कहीँ त। त्यो चाहिँ त्यसले मात्रै भएन। अब त्यो भयो तपाईँको चाहिँ पछि संविधान सभाको इलेक्सनदेखि पछाडिका टिममा पनि झलनाथ त्यो उसको चाहिँ माधव नेपाल र केपी ओली सँगै छन्। झलनाथ पार्टी अध्यक्ष भए, दुईटा सँगै छन्। झलनाथलाई प्रधानमन्त्री नबनाउने कुरामा पनि उनीहरू दुईटा सँगै छन्। माधव हारेकालाई प्रधानमन्त्री बनाउने पनि सँगै छन्। माधव हारेकालाई प्रधानमन्त्री बनाउन पनि सँगै छन्। अब झलनाथलाई प्रधानमन्त्री नबनाउने कुरामा पनि सँगै छन्, हो कि। अनि एक ठाउँ चाहिँ यिनीहरूको बिग्रेछ। जति बेला झलनाथ संसदीय दलको नेतामा अब तपाईँको त्यहाँ होइन, त्यहाँ आउँदाखेरि पछिबाट आइसक्यो। त्यो त धेरै पछाडि संसद जब दोस्रो चुनाव आयो नि त, दोस्रो चुनाव आइसकेपछि त्योभन्दा अगाडिको महाधिवेशन दुइटैले जितेर आए। अब किनभने 8औं महाधिवेशनसम्म त माधव नेपाललाई त्यहाँ छोडिदिएकै छ नि त। त्यतिखेरसम्म त गइसकेका छन् कि अब 8औं महाधिवेशनमा झलनाथ अध्यक्ष भए। अब त्यहाँ चाहिँ झलनाथलाई पनि त्यो संसदीय दलमा चाहिँ झलनाथलाई उठाउँदाखेरि पनि माधवले पुस गरे भनेर भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो दुईजनाको बिचको डिफरेन्स कहाँनेरि आयो भनेर खोज्ने कुरो हो। त्यो केही कुरामा चाहिँ अलिएर आयो। यो खोज्दाखेरि अब म त अहिले न माधवसँग नजिक छु, न चाहिँ केपीसँग नजिक छु, कुनै उसमा पनि छैन, म गएको पनि छैन है। दुई चाहिँ छ, टचमा छुइनँ अहिले। अब कोही बेला जाउँला, दुइटैलाई समदूरीमै हुनुहुन्छ। समदूरीमै छु म, किनभनेदेखि दुइटाको समदूरी भन्छु म त्यसलाई। यो के हो त भनेर चाहिँ कुनै दिन सोध्न जाउँला, अब त्यो गर्नु पर्ला भनेर भन्दैछु। अब त्यो हिसाबले हेर्दाखेरि अब अहिले त दुइटै पावरमा छैनन्, नभएको हिसाबले अब चाहिँ अलिक भेट हुन्छ कि भन्ने पनि लागेको छ। पावरमा भएको बेला चाहिँ भेट हुन जाँदाखेरि के माग्न आयो भन्ने बेला। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो किन हो भन्ने कुरामा त्यहाँनेरिदेखि आयो, अलिकति टसलको कुरा आयो। त्यसदेखि पछाडि केपी ओली अध्यक्ष उठ्दाखेरि त दुइटै उठे होइन, माधव र झलनाथ र माधव फेरि एक ठाउँमा आए। त्यति बेला त्यतिखेर झलनाथ र माधव एक ठाउँमा आए। त्यो संसदीय दलको चुनावदेखि चाहिँ एक ठाउँमा आएका हुन् यिनीहरू। अब यहाँ कुन फ्याक्टर्सले भित्रभित्र कसलाई प्रमोट गर्छ। एउटा कुरो चाहिँ के भनेर भन्दाखेरि एसँग जाने अर्को कुनै शक्ति होला, बीसँग जाने पनि होला, त एउटै केन्द्रबाट जान्छन्, दुईवटा फरक मान्छन्, दुई कुरा सिकाउँछन्, कसको प्रभावमा पर्छन्, एउटा प्रभावित भएर बसिया छन् यहाँ। अब यहाँ बाहिर जगतमा कुन ठाउँमा चाहिँ कसरी प्रभावित भएर बसिया छन्, त्यो प्रभावित भएको व्यक्तिहरू सिकाउँछन्, अनि त्यसले उचाल्छ।
यिनीहरूलाई यो चाहिँ बुझ्दैनन्, यिनीहरू यो बुझ्दैनन्। हामी दुवैले उचालेको छ भन्ने यिनलाई थाहा छैन। यिनलाई थाहा होइन, थाहा भए पनि भन्न सक्ने भएन नि त। तपाईँको भन्न सक्ने भएन नि त। कहाँबाट चाहिँ कसले चाहिँ बोलाइदिन्छ, कुन चाहिँ प्रोग्राममा बसिया हुन्छ, त्यो प्रोग्राममा बसेर चाहिँ उसले चाहिँ खाएर आएको हुन्छ, के गरेर चाहिँ मेजबान गरेर आएको हुन्छ। अब उसले चाहिँ त्यहाँबाट चाहिँ नाङ्गेजार बनाइदियो भन्दै त यहाँ त खपिसक्नु हुँदैन। लुकाउनु पऱ्यो नि त। त्यस्तै कुरामा फसिया हुन्छन् अनि फस्दै बिस्तारै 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 उसले चुकुल खोज्दै जान्छ, हो कि? अब त्यो त जानेर पहिला जान्छन् या नजानेर जान्छन् यो थाहा छैन। अब यो यहाँनिर नि डाक्टर साहब अलिकति यो म बिचमा जोडिहालेँ, तिनीहरूको त्यहाँबाट के शक्तिले खेलायो भन्नेमा आएको छौँ। जस्तो माधव नेपालमाथि एउटा आरोप के छ भने युनिफिकेसन चर्चसँग जोडिएका छन् माधव नेपाल। माधव नेपालले होली वाइन खाए, होली वाइनमा केपी ओलीले लगेर फसाए। अहिले जसरी माधव नेपालको लाइन गएको छ त्यो माधव नेपाललाई अलिकति एग्रेसिभ तरिकाले फुट्न तत्पर पार्ने मेटमणि चौधरीको नाम प्रमुख रूपमा आउँछ। यी क्रिस्चियनसँग जोडिएका, यिनले क्रिस्चियनको कार्यक्रममा बोलेका भाषणहरू हामी कहाँ आइपुग्यो। माधव नेपाललाई चाहिँ यो चर्चवालाहरूको अलिकति फन्डिङ छ, यिनीहरूको इन्डो पश्चिमाको माधव नेपाललाई आशीर्वाद छ, कसमै खाएर एमाले फन्डिङमा माधव नेपाल लागेका छन् भन्ने आरोप लागिरहेछ। आजभोलि देखिन्छ पनि त्यस्तै। के हो डाक्टर साहब यो? एउटा कुरो मेटमणि चौधरीको चाहिँ खुलेआम रूपमा आयो, केही कुराहरू आयो, बाहिर पनि चर्चामा आयो। अब क्रिस्चियन फन्डिङको विषयमा उसले त बोल्यो पनि, अनि त्यसदेखि पछाडि उसको चाहिँ त्यो पहिला कहाँसम्म जोडिएर आयो भन्नुहुन्छ भनेदेखि पहिला त्यहाँ बेस भन्ने एउटा चाहिँ जुन संस्था थियो क्रिस्चियनहरूले चलाएको त्योसँग रिलेटेड छ है। दाङमा त त्यो कमजोरीहरू सम्बन्धी अब त्यसको उसले गर्दाखेरि त्यो बेस भन्ने संस्थाबाटै चाहिँ पहिला जोडिएर आएको। त्यो त पञ्चायतकालदेखि हामी सुन्दैछौँ, आज होइन। पञ्चायतकालदेखि चाहिँ त्यो संस्था मार्फत चाहिँ पसिया छ। अब काहीँ एनजिओबाट पस्छ, काहीँ कहाँबाट पस्छ, काहीँ कहाँबाट पसिया छ, किनभनेदेखि साम्राज्यवाद सबै ठाउँबाट पसिया छ। अनि अब माधव नेपालको अब ती संस्थाहरूसँगको रिलेसन माधव नेपालको कहिलेदेखि हो, के गरेको हो भन्ने कुरामा एउटा कुरो त अब धर्मकै विषयमा संस्थागत कुराहरू यो गर्दाखेरि कति ठिक हुन्छ, कति बेठिक हुन्छ। अब यसरी त्यहाँबाट यदि फन्डिङ भएर आएर चाहिँ त्यो अर्न भइराखेको छ, गभर्निङ गरिराखेको छ, कमाइराखेको छ, त्यसले गरेको हो भनेदेखि त गर्दाखेरि चाहिँ यो त ठिक होइन, यो ठिक। तर राधाकृष्ण मैनालीले एउटा कार्यक्रममा प्रष्ट बोल्दै डाक्टर साहबले पनि सुन्नु भएको छ, पक्कै सुन्नु भएको छ। त्यो यसो हो, राधाकृष्ण मैनालीले बोलिदिनुहुन्छ, मैले चाहिँ भोलि लेख्नुपर्छ। बुझ्नु क्या त? राधाकृष्ण मैनालीले बोलिदिनुहुन्छ, भोलि मैले लेख्नुपर्छ। म चाहिँ किनभनेदेखि पहिला लेख्छु अनि मात्रै बोल्छु, नलेखिकन बोल्छु। तर यसमा तपाईँको रिसर्च पक्कै छ, किनभने म होइन केही कुरा म भने नि त अघि मैले तपाईँलाई सुरुमै एउटा कमिटमेन्ट गराएको छु, कतिपय इन्फर्मेसनहरू आउँछन् म भन्दिनँ है भनेर। त्यो यहाँ जान्छ जोडिन, म भन्दिनँ अहिले, हेर्नुहोस् यहाँ, किनभने त्यो मैले लेख्नुपर्छ कोही दिन। अनि अहिले भनिदिउँ त्यो अर्को ठाउँबाट अर्कै तरिकाले आउँछ, त्यो चल्छ। त्यसमा एउटा मात्रै मैले यहाँ सोधेँ यो विषयमा है। अहिले पशुपति विकास कोषमा पदाधिकारी राख्नेमा पनि त्यही युनिफिकेसन चर्चको प्रभावमा माधव नेपाल समूहका मान्छेहरूलाई पशुपति विकास कोषमा राखिँदैछ भन्ने कुरा छ्यापछ्याप्ती आउन थाले बजारमा। एकनाथ ढकाल पनि जोडिए। एकनाथ ढकाल त त्यो चाहिँ क्रिस्चियनको उनी हो। यदि यतातिर गएर यसै गरी जाने हो यो हो भनेदेखि त यो नेपाली जनताको जनमतले स्वीकार गर्दैन, हो कि? नेपाली जनताको जनमतले स्वीकार गर्दैन। अब बिस्तारै यस्ता गतिविधिहरूले के गर्छ भन्नुहुन्छ भने बिस्तारै फेरि पनि नेपालमा राजतन्त्रलाई नै बोलाउँछ। यो कुरो चाहिँ बुझिराखेको हुन्छ। बिस्तारै बिस्तारै मान्छेको माहौल कसरी किनतिर लागिरहेको छ भनेर भन्दाखेरि यो यही खालको पोलिटिकल पार्टीहरूको यही खालको लिडरसिपहरूको यही खालको गतिविधिले हो। अब तपाईँ ठ्याक्कै आउनु भएको थियो। एउटा कुरो सुन्नुहोस्, यहाँ यतातिर चाहिँ लाँदैछ, किनभने यो डोरिएर जाँदैछ। तपाईँको एन्टी मोनार्की मुभमेन्ट चलाउने नेपालका कम्युनिस्ट पार्टीहरू हुन्। काङ्ग्रेस त पछि लतारिएर गएको, अहिले पनि बोल्दैन नि त। उसले त लामो समयसम्म कन्स्टिट्युसनल मोनार्की भनेर त संवैधानिक राजतन्त्र भने त लामो समय बस्यो, इभन पञ्चायतकालभरि त्यही गरेर बस्यो होइन, हो कि? त्यो 46 सालको मुभमेन्टमा पनि उसले चाहिँ छोडेन नि त त्यो कुरो त। अनि पछि लतारी लगे। पछि लतारी चाहिँ किन भनेदेखि पश्चिमा प्रभावहरूभित्र चाहिँ पसिसके पछाडि, त्यहाँभित्र गइसकेपछि त्यसको दबाब पर्न थालिसके पछाडि अब त्यसभित्र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसभित्र त अहिले त पश्चिमा प्रभाव त माथि पुगेको छ। अहिले चाहिँ अब शेरबहादुर देउवा स्वयं अमेरिकाको माथि पुगेको छ। त्यस कारणले गर्दाखेरि पश्चिमा प्रभाव अहिले काङ्ग्रेसभित्र माथि पुगेको छ। माथि पुगिसकेपछि उसको आफ्नो पुरानो जुन किसिमको फिलिङ राख्ने
अब कोइराला परिवार छैन, कोइराला परिवारै के हो भन्ने कुरो मात्र छ अहिले होइन। अब गिरिजा प्रसाद कोइरालाले त त्यो स्ट्यान्ड सो गर्न सकेन, जुन बिपी कोइरालाले राखेका थिए गर्न सकेनन् नि त, त्यो ठाउँमा त पुग्न सकेनन्। तपाईँको जुन कुरा सुशील कोइरालाले राखेका थिए पछि उनी पनि झन्डै झुके, तर उनले पनि त्यो ठाउँ पुग्न सकेनन्, उनी त मारिए। यो तर सुशील कोइराला मारिए भनेर चाहिँ कुनै काङ्ग्रेसीले बोले आजका दिनसम्म? कसैले बोल्ने हिम्मत गरेका छैनन्। तपाईँ हेर्नुहोस् त कहाँ गए। त्यसले गर्दाखेरि छैन, अब काङ्ग्रेसभित्रबाट त यो छैन, काङ्ग्रेसको ऊर्जा। तपाईँ बाहिर चर्चा जतिसुकै गर्नुहोस्, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हाउ चाहिँ काङ्ग्रेसको यत्रो हुन्थ्यो नि त, किन काङ्ग्रेसीजन खुसी छैनन्? कुनै उत्साह किन छैन? काङ्ग्रेसी कार्यकर्तामा त उत्साह हुनु पऱ्यो नि त। उदण्डता केही उडनठेउलाहरूमा उदण्डता पलाएको छ त्यो, तर उत्साह छैन। हामी सत्तामा आयौँ, सत्ताले यसो गर्नुपर्छ, हाम्रो सरकार छ, हामी सरकार चाहिँ हामी राम्रो गरेर यसरी जान्छौँ भने कुनै काङ्ग्रेसी बोल्न सकेका छ? राम्रो गर्छौँ त कसैले भन्न सकेन नि त। त्यो राम्रो बोल्छौँ भनेर गर्छौँ भनेर भनेको छैन। राम्रो कहाँबाट कसले गर्छ भनेर भन्ने कुरामा त अब त राम्रोको खोजी हो। केही नचलेदेखि त मान्छेले ठोकिएर फेरि दरार पुगेन। अनि अन्तिम विकल्प त त्यही रहेछ। अन्तिम विकल्प एउटा कुरो त त्यो हुँदाखेरि त त्यसले अहिले हेर्नु न, त्यसले कति सोच्यो। सारा राजनीतिक पार्टीहरूले आरोप लाउने पनि दरबार, विदेशीले आरोप लाउने पनि दरबार, कति खेपेको रहेछ त्यसले। बोध त कति खेपेर छ अहिले हेर्नुहोस् त। एउटा खेपेर कति काँध थापेर बस्यो, कति काँध थापेर छ त्यसले। अनि तपाईँको त्यो अलिकति जाने बित्तिकै एउटा कुरो चाहिँ मान्छेको सेन्टिमेन्ट के छ भनेर भन्नु छ नि। एउटा सेन्टिमेन्टको मैले एउटा स्याम्पलिङ लिएको थिएँ, यो मैले त्यसको पक्षमा बोल्न खोजे होइन है। फेरि ऊ त्यो चितवनमा चाहिँ राम मन्दिरको कुरो उठायो नि त्यो केपी ओलीले, हो कि? अब भित्री त के छ मलाई थाहा छैन, मलाई त्यसको भित्री उसै थाहा छैन, तर कुरो मात्रै उठ्यो नि त। कुरो उठ्यो, त्यसमा चाहिँ मन्दिर बनाउनका निम्ति चाहिँ प्रोभोक गर्यो। त्यो वरिपरिका मान्छेहरू जुन हुन्, ती वरिपरिका मान्छेहरू चाहिँ अहिले प्रचण्ड भन्दाखेरि केपी ओली नै काठ थाप्छन् उनीहरू। क्षेत्र त प्रचण्डको एउटा कुरो के छ भनेर भन्नुहुन्छ भनेदेखि, मैले पहिला पनि गर्थेँ जस्तो 64 सालको इलेक्सनमा म त भर्खर काठमाडौँ आएको थिएँ। एउटा एरियामा मात्रै, माधव नेपालको एउटा एरियामा जाँदाखेरि मैले लेखेको छु 28 गते इलेक्सन हुँदै थियो, मैले 7 गतेको नयाँ पत्रिकामा लेखेको छु माधव नेपाल हार्दैछन् भनेर। त्यतिखेरै लेखे हो। अब मसँग रिस आयो त्यतिखेर, रियालिटी त त्यही आयो। तपाईँ त्यसले त त्यो क्षेत्रलाई त बढायो नि त, उसको आफ्नो पपुलारिटी त त्यो क्षेत्रमा त बढायो त। भरे जेसुकैबाट गरोस् न। त्यसो भए राज संस्थाको बारेमा डाक्टर साहबको स्याम्पलिङ के छ? तपाईँको अहिले राष्ट्र दुईवटा कुरा छन्। मान्छेको सोचाइमा दुईवटा कुरा छ। मान्छे के कुरामा क्लियर छैन भने ज्ञानेन्द्रमाथि लागेको चार्ज आरोप, को त राजा हुँदा बित्तिकै भन्दाखेरि त फेरि पनि ज्ञानेन्द्रमाथि लागेको आरोप चार्जको क्लियरेन्स कसैले दिएका छैनन्, एउटा कुरो। र त्यो ढ्याक्कै मान्छेलाई बोल्नका निम्ति, बोलिहाल्नका निम्ति सकेका छैन, भन्न सकेका छैन। तर पश्चिमाहरूले तुरुन्तै अहिले नै ल्याइहाल्छन्, मलाई यस्तो लाग्दैन। राज संस्था तुरुन्तै ल्याइहाल्छन् लाग्दैन, उनीहरूले चाहिँ दिँदैनन्। त्यसो भए नि अब यो अन्तर्वार्ताको दौरान धेरै पटक कुराकानी गरियो। डाक्टर केबी रोकाया आफै म क्रिस्चियन हुँ भन्नुहुन्छ उहाँले नै हो माओवादी। एकैछिन म त्यही सोध्दैछु, माओवादीले फसाइदियो त उहाँले नै हो। माओवादीलाई पश्चिमासँग परिचय गराइदिने पनि म हुँ भन्नुहुन्छ, धर्मनिरपेक्षता घुसाउने पनि म हुँ भन्नुहुन्छ। अहिले आएर उहाँ यस्तो बोली फेरिदिनु भयो कि अब सेनाले सत्ता ल्याउनुपर्छ, राजा सेना मिल्नुपर्छ, जनता मिल्नुपर्छ र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ। उहाँ फेरि क्रिस्चियन हुनुहुन्छ। यो के हो? यो सेनाको, नेपाली सेनाको अहिले यत्रो ठुलो भर गरेको थियो, यसले केही काम गर्छ भन्ने लागेको छ। किनभने मलाई त त्यो बिलिभ नै छैन। यत्रो उसले चाहिँ घेरेर बसेको ठाउँमा उसकै परम सेनाधिपतिलाई उसले रक्षा गर्न सकेन, यसले के गर्छ? मलाई यही क्वेसन छ। मलाई त यति यो क्वेसनको जवाब चाहिँ कुनै बेला दिएछ भनेदेखि त्यतिखेर म विश्वास गरौँला। त्यो जवाब सेनाबाट खोज्नु भयो? म खोजेको त होइन। उसले आफ्नै परम सेनाधिपतिको रक्षा गर्न सकेन, गर्नुपर्ने दायित्व हो कि होइन? त्यत्रो ठाउँमा त्यत्रो घेराभित्र को पस्छ? तपाईँको ऊ यो 50 ठाउँमा चाहिँ इन्टरभ्यू दिएर हिँडेका छन् हाम्रो त्यो टिका धमला भन्ने मान्छे, जो वीरेन्द्रको एडिसीको दायित्व भने त के हो भन्दाखेरि आफ्नो जसको एडिसी भएर बसेको छ उसलाई जोसुकैले सुट गरे पनि त्यसलाई हानिदिनुपर्छ गोली। जान मिल्दैन रे भनेर भनिरहेको छ नि त भित्र। त्यो जान मिल्दैन थियो, त्यो बाहिरको मान्छे कसरी आयो त? त्यही प्युट, त्यही मान्छे
त्यो फुच्चे मान्छे जसले चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ उसले चाहिँ बयान दिएको छ नि त, जो सुतेर बचेको भन्ने होइन, जो चाहिँ त्यो बयान दिँदाखेरि उसले भनेको थियो के भन्छ भनेर भन्दाखेरि तपाईँको त्यही गजेन्द्र बोहराकै बयान छैन, दिपेन्द्रको एडिसी। यहाँ गोली दिपेन्द्र यहाँ ढलिराखेको थियो, उतातिर गोली चलिराखेको थियो। दिपेन्द्र ढलिसके पछाडि गोली कसले चलाउँछ? को थियो त त्यहाँ? तपाईँको किताबमा लेखेको कुरा लेखेको छु मैले, होइन? यी क्वेसन त त्यही प्रतिवेदनलाई आधार हेरेर नै त्यो प्रतिवेदन कति छ, प्रतिवेदन जे भनेको थियो। तर हामीलाई नै गाह्रो भनेको थियो डाक्टर साहब, राजा वीरेन्द्रको वंशविनाश भएको दिन अन्तर्वार्ता ल्याउँदा तपाईँकै किताबलाई आधार मानेर धेरैसँग कुराकानी गरियो। दिपेन्द्र हत्यारा होइनन्, त्यहाँ नक्कली दिपेन्द्रहरू थिए। दिपेन्द्र त त्यति बेला अन्तै बाहिरै कहाँ मारिया छन् लखेरी लखेरी भनेर हालिन्छ। अब एउटा कुरो चाहिँ के भनेदेखि नक्कली दिपेन्द्रले उ गरेको हो। यहाँ अब के हुँदैछ भनेर भन्नुहुन्छ अर्को कुरो। तपाईँलाई अप्ठ्यारो भनेको चाहिँ अब त्यो ज्ञानेन्द्रको उसमा एगेन्स्टमा गयो कि भनेर चाहिँ उ गरे होला, तपाईँलाई अप्ठ्यारो पारे त त्यहाँबाट होला, मलाई जहाँसम्म लाग्छ। म किनभने त्यसको अब त्यो भ्यू त मैले हेरेको छैन, त्यो कमेन्ट चाहिँ हेरेको छैन। हो, फोनै आयो नि डाक्टर साहब, फोन आयो? फोनै आयो नि। के भनेर आयो? कसरी हुन्छ के अरे नक्कली दिपेन्द्रले नै मारे हो भन्नेहरू आए। त्यो त्यही भित्र बसेका सेनाबाट रिटायर भएका मान्छेहरूले भने, सेनाकै मान्छेहरूले चाहिँ त्यो भन्छन्। किन भनेदेखि उनीहरूलाई चाहिँ त्यो बचाउनु छ नि त, आफ्नो कमजोरी बचाउनु छैन, आफ्नो उसलाई छोप्नु परेको छैन। उनलाई त त्यही सिकाएको छ। मालिकले जे सिकायो, हाकिमले जे सिकायो, कमान्डरले जे सिकायो त्यही गर्ने नै हुन्। उनीहरूको इन्डिपेन्डेन्ट थिङ्किङ कहाँ छ, क्रिटिकल कहाँ छ? सेनाका इतिहास हामी हेर्छौँ, सैनिक इतिहास हामी पढाउँछौँ, उनीहरूले लेखेको सेनाको इतिहास हेर्नु पऱ्यो भने उनको क्रिटिकल एप्रोच काहीँ पनि छैन। आलोचनात्मक उनको लेखाइभित्र कहाँ छ आलोचना? त्यो आलोचना जबसम्म उनले चाहिँ सुन्न सक्ने स्थितिमा बन्दैनन्, जबसम्म आलोचना स्वीकार गर्ने स्थिति आउँदैन नि, तबसम्म यो सोध्दैनन् उनले। कुनै पनि सेनाका कमान्डरहरूले यो सोध्दैनन्। अब आलोचना चाहिँ सुन्नुपर्छ, आलोचना सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो आलोचनासँग बहस गर्नुपर्छ, त्यसका खण्डन गर्नुपर्छ। गलत हो भने खण्डन गर्नुपर्छ, गलत त तथ्यसहित आउनु पऱ्यो नि त खण्डन गर्नका निम्ति, तथ्यसहित आउनु पऱ्यो नि त। अब किन तपाईँको यति नै म सोध्छु। त्यसै दिन सेनाका प्रधान सेनापतिले चाहिँ गएर चाहिँ उहाँ एउटा चाहिँ अमेरिकामा होइन, ऊ त्यहाँ चाहिँ एउटा चाहिँ उसको चाहिँ हस्पिटलको भक्तपुरको होइन, अहिले उहाँ अमेरिकामा बसेर पनि उहाँले के भन्नु भने सेनाले राजा जोगाउने होइन, सेनाले चाहिँ के अरे देश जोगाउने हो, प्रजातन्त्र जोगाउने हो। के चाहिँ जोगाउनु हो? अब के चाहिँ जोगाउनु हो उहाँले? जोगाउनु हो के चाहिँ? उहाँको त्यो अन्तर्वार्ता भाइरल भएको थियो के चाहिँ जोगाउनु भयो उहाँले? उहाँमाथि प्रश्न त उठिरहेको छ, किन अमेरिकामा गएर बस्नुभयो? तपाईँको यो छैन र? त्यसले गर्दाखेरि तपाईँको यो कुनै कमान्डरले भन्ला, कसैले केही भन्ला, त्यो त एउटा भन्छ भन्ने कुरो होइन। आउन् कमान्डर, एउटा कुरो हामी पनि स्वीकार गरौँ न, कम्तीमा उनका सेनाका कमान्डरहरूले केही भन्छन् तथ्यसहित आउन् न, तर्कसहित आउन् न, र आफ्ना गल्तीहरूलाई समेत लिएर आउन्। उनका आफ्ना गल्ती छन् भनेदेखि ती गल्तीलाई समेत लिएर आउन् न, अनि पो हामी विश्वास गर्छौँ। त्यसो भए गल्ती छोपेर चाहिँ जे पनि मैले गरेको सबै ठिक भनेर आउँछन् भने हामी स्वीकार गर्छौँ। त्यसो भए डाक्टर साहबले भन्नु मैले जे काम गर्छु त्यो सबै म सही गर्छु भने त मैले त भनेको छु, यदि यसमा कुनै तथ्य आउँछ भनेदेखि म त खण्डन गर्न तयार छु। एउटा डाक्टर साहबले अघि गजबको कुरा ल्याउनु भयो कि राज संस्था ल्याउने हो, तर ज्ञानेन्द्रमाथिको जनताको एउटा आशंका। म त्यहाँ दुईवटा कुरा भन्दैछु। एउटा कुरो चाहिँ के छ भनेदेखि जेसुकै होस्, यो पोलिटिकल पार्टीहरूको यो खालको नेचर, यो खालको क्यारेक्टर, यो खालको बिहेभियरबाट वाक्क भइसके पछाडि राज्यको सुरक्षा गर्न, राष्ट्रको सुरक्षा गर्न चाहिँ राजतन्त्र चाहिने रहेछ भन्ने एउटा फिलिङ जोसुकै आओस् भन्ने भयो। अब मरेर गाँ जाने गइसक्यो, आइसक्यो। त्यस उसमा आउँदाखेरि ज्ञानेन्द्रप्रतिको सहानुभूति बढेर गएको छ। एउटा कुरो लेखेर राख्नु होला, किनभने अर्को मान्छे छैन त उयो हो भने उतापट्टि सहानुभूति ल्याएको छ। तर केही मान्छेहरूमाथि यो पनि क्वेसन छ क्या, यो क्वेसनको एन्सर कहीँबाट आइदिए हुन्थ्यो कि भन्ने चाहिँ छ। क्वेसन भने हामीले अघि जुन कुरा उठायौँ त्यसको क्वेसन चाहिँ अब त्यसको के हो, यो चाहिँ कसरी उ गरिहाल्ने त भन्ने किसिमको यो यस्तो हुन्छ नि। जस्तो यी अहिले चाहिँ तपाईँको चाहिँ अप्ठ्यारा परेका छन् नि त मान्छेहरू चाहिँ त्यो एमाले भित्रकै ती मान्छे जुन चाहिँ यतातिर हिजो माधव नेपालको पक्षमा लागेर उतातिर ओली त्यो 10 जना, त्यहाँ त म आउँछु नै। 10 जना होइन 5 जना, त्यो 10 जना मध्ये 5 जना त ओलीकै मान्छे थियो, केही छैन होइन। 5 जना अरू गएर चाहिँ त्यहाँभित्र पनि जुन अप्ठ्यारा परेका छन्, अहिले भिरको चिन्डो भएर बसेका छन् तिनीहरू, न यता न उता भयो होइन। तिनीहरूको किनभने केही पनि लाग्दैन। अनि त्यो खालि भोलि झर्ला र खाउँला, टिकट पाउँला र चाहिँ अब चुनाव जितौँला भनेर चाहिँ जे गरेर लागेका छन्। यिनका जनमत पनि छैनन्। केपी ओलीले भोलिका दिनसम्म चुनाव हुने बेलासम्म यिनलाई टिकट दिएन भने के खान्छन् यिनीहरू? न यता न उता भएन, त्यो त के हुन्छ एउटा कुरो है। अरू दोस्रो कुरो
किनभने तपाईँको देउबा सरकार बनाउनका निम्ति त यिनीहरूले सिग्नेचर गरे होइन र यदि केपीको ठाउँमा म हुन्थेँ भने त म त दिने थिइनँ सबै कुरो भने अझै महत्त्वपूर्ण अब यस्तै कुरो ज्ञानेन्द्रको फर्ममा पनि उठ्ने केही क्वेसनहरू छन् के हुन् डाक्टर साहब ती अघि यी क्वेसनहरू चाहिँ छन् तपाईँको यति भन्नुपर्छ क्वेसन के क्वेसन भनेको चाहिँ अब यस्तै उ गर्दाखेरि यो के हो त क्वेसन त छ नि त किनभने उसको फ्यामिली चाहिँ सकुशल हुने त्रिभुवन सदन भत्किने अब यी यस्ता केही कुराहरू गतिविधि अर्काको कसैले उठाइरहेका यी यस्ता कुराहरूको एन्सर के त अब कुनै दिन ज्ञानेन्द्रले के त्यसलाई ज्ञानेन्द्रले क्लियर गर्दाखेरि एउटा माहौल बन्छ हेर्नुहोस् त्यो सम्भावना छ त्यो मैले देखेको छैन अरूले गरेर त हुनेवाला छैन नि छैन पनि त्यो चाहिँ हुँदैछ एउटा माहौल फेरि उसको पक्षमा एउटा माहौल बन्छ है उसले क्लियर गर्यो कहीँ गएर केही गर्यो भनेदेखि चाहिँ उसले भनिराखेका छन् ज्ञानेन्द्रले के भनेको छ भनेर भन्दाखेरि जनताले चाह्यो भने आउँछु भनेर भनेको छ होइन जनताले चाहने भनेको त के आन्दोलन हुनु पऱ्यो कि जनमत हुनु पऱ्यो दुईवटाभन्दा बढ्ता छ जनताको चाहना अर्को अभिमत हुने अर्को त छैन नि अनि अब यहाँका जनता त किनिरहेको छ अब कतिपय मान्छेहरू त जुन बोलिदिने मान्छे हुन्छ तिनीहरू चाहिँ किनियो क्या पाउने बेलासम्म केपी रोपाएर पनि के गरे नपाइसके पछाडि अहिले हिन्दू राष्ट्र भन्न थाले फेरि आफू छन् क्रिस्चियन म क्रिस्चियन हो भन्छ अब त उनलाई त प्रयोग गर्ने ठाउँ त सकियो नि त अब उसलाई प्रयोग गर्न माओवादीलाई चोबलुन्जेलसम्म उनलाई प्रयोग गर्यो मैले बुझेँ माओवादी चोबलिउन्जेलसम्म प्रयोग गर्यो होइन माओवादीलाई पनि विद्वान चाहिएको थियो त्यतिखेर बुद्धिजीवी चाहिएको थियो लगेर त उसमा राखे होइन के हो यो मानवाधिकार आयोगमा होइन चाहियो अब माओवादी चोब्लिएर निस्किसके पछाडि उसको के काम युज एन्ड थ्रो प्रयोगविहीन भयो प्रयोगविहीन हो अब नि डाक्टर साहब अब हामी अलिकति डिटेल भयो यो कहाँनिरबाट भने चाहिँ अलिकति यो युनिफिकेसन चर्चसँग जोडिँदाखेरि अब राज संस्था आउने कारण यही हो भनेर डाक्टर साहबले भनिसक्यो अब एउटा कुरा म सोधौँ डाक्टर साहब तपाईँले हुन त यी अनुत्तरित कुराहरू म बोल्दिनँ भन्नुभएको छ माधव नेपाल र केपी ओलीको विवादको चुरो कुरो त्यहीबाट सुरु भएको त हुनु होइन प्रतिनिधित्व कहाँ कति हुने भन्ने कुरो होइन जसरी यो धर्म जोडियो इन्डो पश्चिममा जोडियो युनिफिकेसन चर्च जोडियो तपाईँको त्यो होली वाइन खाँदा त दुईवटा सँगै थियो त होइन र माधवले फसायो भनेर भनिरहेछ नि केपीले चाहिँ माधवले केपीका मान्छेले भने केपीका मान्छेले भने 1 लाख पुरस्कार पनि बोकेर आउन् केपी ओली डलर होइन सुन्नुहोस् न यहाँ केपीका मान्छेले भने केपीले भनेको छैन नि त्यसमा के हो त डाक्टर साहब यिनीहरूको विवाद नाभिमा किनभने केपीका मान्छेहरू तपाईँको केपीका मान्छेलाई पनि यो एकजनालाई मैले फोन गरेर सोधेको थिएँ म नाम भन्दिनँ अहिले मैले यही ठाउँबाट या जहाँ तपाईँ बसेर हामी कुरो गरिरहेको छौँ यही ठाउँबाट मैले फोन गरेको थिएँ यो के गर्नुभएको यो तपाईँले बदनाम गराउनु भनेर भनेको थिएँ मैले त्यतिखेरै होलीवाइनको बारेमा त्यो होइन यो अब इन्टरनेसनल रिपुटेसन आदि इत्यादि के भनेर भने उनले मलाई त्यसरी प्रष्ट जवाफ दिन सकेन त जे गर्नुभयो तपाईँले गल्ती गर्नुभयो मैले यतिखेरै भने हो कि त्यतिखेरै भने अब त्यो हिसाबले चाहिँ अब फसाउनु त कहीँबाट झुकाउँछ फसाउने हो त्यो त्यस्तादेखि सावधान हुने पर्ने ठाउँ आफ्नो ठाउँमा छ सायद मलाई लाग्छ त्यसमा ठ्याप्पै फसेको भए पछिल्लो चोटि केपी ओलीको सरकार जाने थिएन झ्याम्मै फस्या भएदेखि त जाने थिएन थोरै फसे होइन झ्याम्मै फस्या भएपछि जाने थिएन किनभने बचाउँथ्यो त्यसले अनि उसले त सक्नका लागि खोजिएको छ यहाँ चाहिँ किनभनेदेखि सकेसम्म तपाईँको नेपालमा कम्युनिस्ट पोलिटिक्स कम्युनिस्ट भन्ने कुरा सबैलाई सिद्ध्याउने हो पश्चिमाहरूको खेल एउटै कारण हो त्यो एउटै कारण हो त्यो कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि उत्तरतिरको चाइनामा भएको कम्युनिस्ट शासन हो त्यो चाइनालाई चाहिँ चाइना कम्युनिस्ट शासन भनेर मात्रै पनि हुँदैन त्यहाँ चाहिँ के भन्दाखेरि त्यसले चाहिँ आर्थिक रूपमा प्रगति गर्यो समृद्धि गर्यो अझ ऊ चाहिँ एक नम्बर बन्न थाल्यो त्यो चाहिँ पुँजीवादी मुलुकहरू विशेष गरेर अमेरिकी धुरीमा रहेका मान्छेहरूलाई नेटोसँग सम्बन्धित मान्छेहरूलाई ईर्ष्या भयो डा अब त्यो औडा अब पोल्यो अनि त्यसको प्रभाव त्यसका उयोहरूलाई रोक्न कहाँ सकिन्छ भनेर खोजेको अफगानिस्तानमा आएर बस्यो अफगानिस्तान अब पहिलेदेखि नै पहिला भियतनाममा आयो 50 वर्ष अगाडिको कुरा 50 वर्ष अगाडि भियतनाममा आयो 70 को दशकमा भियतनामबाट भाग्यो कुलेलाम ठोक्यो भने त्यो त सक्दैन कम्पुचियामा हानेका थियो कम्पुचियाबाट भाग्यो भलै त्यतिखेर त्यो सोभियत सङ्घको केही कमजोरीका कारणले गर्दाखेरि त्यो ठाउँमा त्यति शान्ति भएन त्यतिखेर त्यो सोभियत सङ्घको हस्तक्षेपको कारणले त्यो उसको पनि एक अर्थमा साम्राज्यवादी नीति पछि चाहिँ अफगानिस्तानमा त सोभियत सङ्घले पनि आक्रमण गरेको थियो सोभियत सङ्घले आक्रमण त्यही अमेरिकालाई थ्रेट गर्नका निम्ति गरे अफगानिस्तानमा आएर अफगानिस्तानमा बस्यो अमेरिका खर्च धेर भयो 20 वर्षमा भाग्यो अब चाइनालाई घेर्नका निम्ति सबभन्दा कुरो चाहिँ पहिला चाइना टुक्र्याउनु पर्यो तिब्बत टुक्र्याउनु पर्यो
चाइनालाई कमजोर बनाउनका निम्ति तिब्बत टुक्र्याउनु पर्यो। यो कुरो हेर्नु होला। एउटा यो चाहिँ मैले भनिदिइराखेको छु, जसुकैले भन्योस् तिब्बत चाइनाबाट टुक्रियो भने नेपाल एक दिन पनि रहँदैन, एक दिन एकछिन पनि रहँदैन। नेपाल सोभरेन्टी हट सकिन्छ। हेर्नुहोस्, कोहीसँग डर छैन। नेपालको सोभरेन्टी टिकेकै चाइनाको बलले हो। यो चाहिँ हो। नेपाल एकछिन पनि यसको सार्वभौमिकता गुब्यो भनेदेखि तिब्बत टुक्र्याउनका निम्ति साम्राज्यवादीहरू, पश्चिमा शक्तिहरू, इभन भारतदेखि लगायतको शक्तिहरू चाहिँ लाग्छन् र चीन टुक्रिने खतरा एकदम बलवान छ। त्यसैले चाइनाले के भन्छ भने नेपालको सार्वभौमिक स्वतन्त्रताको हामी महत्त्व राख्छौँ। त्यसको उ गर्छ बारम्बार। ऊ किन अहिले धेरै अलिकति एक्टिभ भएछ? तपाईँको राजतन्त्र छौन्जेलसम्म ऊ त्यो धेरै एक्टिभ भएन। चाइना कहाँ एक्टिभ भएको देख्नुभएको थियो? उसले टेन्सनै गरेको थिएन। किन भनेदेखि एउटै थियो नि त, इन्स्टिट्युसन एउटै थियो। त्यो छौन्जेलसम्म राजा महेन्द्रले ड्र गरेदेखि पछाडि त उसले चाहिँ अब मास्तिरको उत्तरतिरका चेकपोस्ट पनि महेन्द्रले हटाए। यहाँ चाहिँ डेभलपमेन्टको विषयमा हो, पूर्व पश्चिम राजमार्गको कुरो। आजै मैले चाहिँ युवराज गौतमको त्यो एउटा चाहिँ महेन्द्रको डायरीको चाहिँ एउटा आर्टिकल मैले पढेको थिएँ होइन। महेन्द्रको मृत्यु शङ्कास्पद भारतीय डाक्टर आइसके पछाडि भयो भन्ने कुरो छ। त्यहाँभित्र पूर्व पश्चिम हाइवे बनाउँदाखेरि इन्दिरा गान्धीले मलाई किन नसोध्या भनेर भनेको कुरो छ। त्यहाँ वास्तवमा महेन्द्रले तनाव झेलेर मर्नु परेको थियो। तनाव त तनाव, राजा वीरेन्द्रले पनि तनाव झेल्या, महेन्द्रले पनि झेल्या। त्यो त भन्नै पर्दैन। किन भन्दाखेरि पछि देश जोगाउनको लागि पछि मैले त्यो वीरेन्द्रकै म्यासेकरको विषयमा मैले जब खोजी गर्न थालेँ, त्यसदेखि पछाडि चाहिँ मलाई यो यिनीहरूले चाहिँ साह्रै ठुलो योगदान गरेका छन् भन्ने कुरो मलाई लाग्यो त्यतिखेर। राजाहरूले जनताले बुझ्न सक्यो। त्यो त बुझ्न नसकेको, कसैले बुझ्न, देशभक्तहरू कसैले। किनभने तिनै महेन्द्रको शालिग तोडफोड गर्यो 46मा, 62-63मा तिनै महेन्द्रका शालिग पृथ्वीनारायणका शालिग ढालेर लतार्यौँ। पृथ्वीनारायण शाहको शालिग ढार्ने त अपराधी हुन् है। पृथ्वीनारायण शाहले चाहिँ त यत्रो देश बनाइदिएर चाहिँ राखिदिएको छ, यत्रो यसैमा चाहिँ नाङ्गा नाच गरेर यिनीहरूलाई चाहिँ यो प्रान्त कुनै ठाउँमा टुक्रिएर उदेखि पछाडि पश्चिम बङ्गाल, त्यहाँदेखि तलतिर पछि बिहार, यहाँदेखि उतातिर चाहिँ एउटा यसरी चाहिँ 3-4 टुक्रा पारिदिएको थियो चाहिँ उ गरेको थियो भने यिनीहरू कहाँ गएर राजनीति गर्थे? यिनीहरूको राजनीति गर्ने ठाउँ थियो यी नेताहरूको अहिले। अनि त्यो हिमालतिरका जिल्लाहरू लैजा त तिब्बतैलाई लैजा भनेर छोडिदियो भनेदेखि पनि यिनीहरूको राजनीति गर्ने कहाँ हुन्थ्यो? यिनीहरूले खाने ठाउँ कहाँ पाउँथे? अनि इन्डियाको पोलिटिक्सभित्र यिनीहरू पस्थे। अब नि डाक्टर साहब, अब नेकपा एमाले भित्रको नि विवादमा अलिकति अझै त्यसलाई हामी अब बिट मार्नेतिर जाउँ। विवादको चुरो कुरो चाहिँ के हो त डाक्टर साहब? चुरो कुरो चाहिँ तपाईँको एउटा कुरो चाहिँ के हुन्छ भने कम्युनिस्ट आन्दोलनभित्रको पहिलादेखिकै विवादका विषयका कुराहरू दुईवटा हो। कहिले यिनीहरू कम्युनिस्ट हुन सकेनन्, लिडरसिप महत्त्वाकांक्षा, चरम महत्त्वाकांक्षा राखे, अनि ईर्ष्या गर्ने, अर्काको खुट्टो तान्ने, त्यो बुर्जुवा प्रवृत्ति भन्छन् भन्दाखेरि आफूलाई कम्युनिस्ट भन्ने, त्यो अरूलाई सिकाउँदा बुर्जुवा प्रवृत्ति भन्ने। अनि त्यो सामन्ती सोच भन्न त अहिले सामन्तवाद गयो, हामी चाहिँ समाजवादतिर फड्को मार्छौँ भन्छ नि, तर यिनका दिमाग भित्रभित्र सामन्ती सोच बाहेक केही पनि छैन। त्यो सोच चाहिँ सामन्ती हो। त्यो आजको दिनमा पनि सामन्ती सोच छँदैछ। अब यहाँ चाहिँ पुँजीको उसमा खेलमा चाहिँ राज्यभित्र दलाल पुँजीवादले सबै 20 टाउकोदेखि दलाल पुँजीवादले खाइदिएको छ होइन। अनि तर त्यो खाइदिइसके पछाडि उसले त्यो सामन्तवाद खेतीमा मात्रै हेरेर हुँदैन, त्यो एग्रिकल्चर फ्याक्टर मात्रै सामन्तवाद होइन नि त। यो चिन्तन सोच, चाहे त्यो यसुका पुजारी हुन् अथवा शिवका पुजारी हुन्, कसैका पुजारी हुन्, केही गरेर चाहिँ भनेर चाहिँ भन्छ त्यो एउटा उसलाई लिएर बस्यो नि, यो सबै सामन्तवादी सोच हो। अर्थ के हुन्छ? यसु बनेको पनि त्यही पादरीहरूले बनाएको होइन, चाहे त्यो जाउन् न, त्यो चाहिँ कहाँ थियो, अब होली वाइनका कुरा आउँछ नि, जेसुकै जाउन् न, त्यो सबै चाहिँ सामन्तवादी सोच होइन त्यो। तर तिनीहरूलाई आकर्षण केले गर्यो भने पुँजीले, दलाल पुँजीले आकर्षण गर्यो, विदेशी पैसाले आकर्षण गर्यो। अनि खोइ कम्युनिस्ट कहाँ छन् कम्युनिस्ट? अनि त्यो एउटा सोचले गर्दाखेरि यो आउने तपाईँको एकअर्काको खुट्टा तान्ने, एकअर्कामा मिल्न नदिने, अनि कम्युनिस्टको नाउँले चाहिँ कम्युनिस्टलाई चाहिँ बदनाम गर्ने, ट्रेडमार्क चाहिँ राख्ने, त्यो कम्युनिस्टलाई बदनाम गर्ने हो। यो असली कम्युनिस्ट कोही छैन नेपालमा अहिले। खोइ देखियो, को देखियो? त्यो भन्नुहोस् न। एकछिनका निम्ति त एउटा लिडरसिपमा पुग्ने है, तल मान्छेको पिपुलको चाहना चाहिँ सधैँ कम्युनिस्टलाई नै भोट हाल्नेहरू फुटेर जाँदाखेरि पनि तपाईँको 54 सालमा एमाले मात्रै फुट्दा 70 भन्दा बढी सिट ल्याएको हो तपाईँको। सुन्नुहोस् न, त्यो दुईटाको टोटल जनमत र चाहिँ हार्ने जित्नेको बिचको र्याङ्क जोड्नुहोस् त तपाईँ, त्यति हुँदाखेरि त बहुमतमा छ त। त्यो भोटिङमा पनि बहुमतमा छ।
टोटल मत पनि बहुमतमा छ भनेपछि त जनताले भोट चाहिँ सधैँ कम्युनिस्टलाई हाल्ने, किनभने कम्युनिस्टलाई मन पराउने यहाँका जनताले। अब यो जनताबाट चाहिँ निराश बनाउनका निम्ति चाहिँ यतिखेर खेल लडाइँ त्यो भइरहेको छ। अनि यिनीहरू कहाँबाट मिल्छन्? अनि त्यसो भए कुन चाहिँ पात्र प्रयोग भयो यी दुईटामा? अहिले तपाईँले भन्नुभएको छ यति नै भनौँ। एउटा कुरो चाहिँ के भनेदेखि पश्चिमाहरूको पात्र, पश्चिमाहरू चाहिँ कतिपय चाहिँ घुमेर दक्षिणतिरबाट आउँछन्, कसैले सिधै आउँछन्। होइन कुन चाहिँ प्रयोग भयो दुईटामा? यो ऊ भन्ने कुरै छैन। त्यहाँभित्र एउटा दुईटा मात्रै नभनौँ न। अनि ओली र माधवको दुईटा मात्रै होइन, त्यहाँ दुईटा मात्रै होइन, अरूमा पनि प्रयोग भएको छ। त्यो ए बाबा तपाईँ र म बिचमा चाहिँ एउटा ऊ छ भनेर भन्दाखेरि तपाईँलाई थाहा छैन, म प्रयोग भइराखेको छु नि। म पहिला प्रयोग भइरहेको छु भने मैले तपाईँलाई उचालिराखेको छु, हो कि? अनि तपाईँलाई अर्कोले पनि उचालिदिएको छ। किन यो त तपाईँले त के बुझ्नुभएको छ, यी सबै मेरा मान्छे हुन्। उहाँले पनि उचालिदिएको छ, मैले पनि उचालिदिएको छु, अर्काले पनि उचालिदिएको छ। तपाईँ के बुझ्नुहुन्छ भने यो सबै मेरा मान्छे हुन्, यिनले भने त ठिकै होला, मलाई त राम्रै गरे होला। तर त्यसको कारणले त इम्प्याक्ट के परेको छ? अब सबै आफ्ना वरिपरिकाले भनेपछि त मान्नु परेन। अस्ति मलाई एकजनाले के भन्नुभयो भने यो सिआइए इन्डो पश्चिमा यसरी छिरेछ कि घरमा आफ्नै परिवारसँग बसेर टेबलमा भात खाँदा पनि को कसको हो भनेर शङ्का मान्नुपर्ने अवस्था भयो। मेरै घरको मान्छे हो भने पनि त्यो मान्छे अर्कैको भइसक्यो हुने रहेछ, योसम्म अवस्थामा बर्बाद भइसक्यो हामी भन्नुभएको थियो। सत्य हो यो? त्यो हो भनेपछि अब कसरी देश जोगिन्छ? त्यो चाहिँ हो। सबै त एउटा कुरो नभनौँ, जो बोल्छ, जहाँ बोलिएको छ, जे कुरो गरेको छ त्यो भित्र पसेको छ। खास गरेर हेरेको भनेको चाहिँ पोलिटिकल लिडर्सहरू, पार्टी उसमा जसले सत्ताको गभर्न गरिरहेको छ त्यहाँभित्र हो। तपाईँ हामी अहिलेसम्म चाहिँ त्यसमा चाहिँ ढुक्क हुनु पऱ्यो कि किन भनेर भन्दाखेरि अब तपाईँलाई त म भन्न सक्दिनँ, किन मिडिया लिएर हिँड्नुहुन्छ, कसलाई कसलाई चलाउनुहुन्छ त थाहा छैन, तर म माथि छैन। म माथि नि शङ्का भइरहेको छ। अब के छ के छैन, यो कसले दियो खर्च भन्नु पर्ने त भएन। मैले बडो डरलाग्दो कुरा गर्नु परेको छ, आफैमाथि विश्वास भएन। म पनि हो कि कसैको भन्ने हुन थाल्यो मलाई। कहीँबाट खेल्छन् कि भन्ने कुरो त हो नि त। मै हिँड्दाखेरि मलाई नै कहीँबाट खेल्छन् कि बोलाउँछन् कि केही गर्छन् कि होइन, त्यो त हेर्नुपर्ने थियो। कहाँ म फर्छु कि भन्ने त त्यो त भनेपछि अब कम्युनिस्ट आन्दोलन सकाउने र चीनलाई तिब्बत टुकारेर चीन त अस्नस पार्ने डाक्टर साहबले अघि डरलाग्दो कुरा गर्नुभयो। नेपाल रहँदैन त्यसका लागि। अब यहाँ हामी हेर्छौँ नि कम्युनिस्टहरू फल्नको समूह, फल्नो ओलीकोमा यति, माधवको यति, यसले कुनै डिटरमिनेन्ट गर्दैन। तपाईँको राजा त्रिभुवन अरू 5 वर्ष बाँचे भए नेपाल सकिन्थ्यो। म यति नै भन्छु तपाईँलाई। त्रिभुवनको जति गुणगान गाए पनि फागुन 7 गते झन्डा हल्लाए पनि, राष्ट्रपिता भने पनि महेन्द्रले जोगाए देश। तर 10 सालदेखि पछाडि त्रिभुवन पनि अलिकति चेत चाहिँ फरक ढङ्गले गएको थियो। तर 11मा बित्यो नि, 11मा बिते। त्यसदेखि पछाडि महेन्द्रले त त्यो 4 महिना इन्डिया बस्दैखेरि बुझिसकेको थियो इन्डियालाई कि के हो यो भन्ने कुरो। यो बचाएको भनेको, यो जोगाएको भनेको महेन्द्रले नै हो। अनि महेन्द्रलाई गाली गर्नेहरूले के भन्नुहुन्छ त डाक्टर साहब? महेन्द्रीय राष्ट्रवाद भने एउटा राष्ट्रवाद भनेको महेन्द्रकै हो। नेपालको राष्ट्रवाद भन्छन् भने त्यो महेन्द्रकै हो। नेपालको राष्ट्रवाद भन्छन् भने त्यो पृथ्वीनारायण शाहकै हो। महेन्द्रले कहाँबाट सिके थाहा छ? त्यो पृथ्वीनारायण शाहबाट सिक्यो। ती दिव्य उपदेशहरूबाट। दरबारमा भए जति सबै सामग्रीहरू जम्मा गरेर भेला गरेर चाहिँ लेख्न लगाए बाबुरामाचार्यलाई। बाबुरामाचार्य इतिहास शिरोमणिको पदवी पनि पाए हो। बाबुरामाचार्यले महेन्द्रलाई पढाए। त्यो डकुमेन्ट्सले पढे, त्यो डकुमेन्ट्स पढे महेन्द्रले, त्यो सके। त्यसैले उनले पृथ्वीनारायण शाहको दिव्य उपदेश त्यहाँबाट चाहिँ आएको छ नि त। के रहेछ भन्ने कुरो त पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई एक्सपोज गर्ने को भन्दा त राजा महेन्द्रै हो नि त। अब नि डाक्टर साहब, अब यति कुरा, गम्भीर कुरा भए, आज यस्ता कुरा भए, कम्युनिस्टहरू फुटे, एमाले फुट्यो, तपाईँ त तिनीहरूसँग नजिक भएर पनि काम गर्नुभएको छ। केपी ओलीको त गृह जिल्लाको पनि हुनुहुन्छ, कुनै बेला तपाईँ मालेमै बसेर काम पनि गर्नुभयो, मदन भण्डारीसँग नजिक हुनुभयो। अब यी दुईवटा शक्ति फुट्दाखेरि हिजो वामदेव फुटेर जहाँ गएको अवस्था कसको हुन्छ, माधवको अथवा केपीको? तपाईँले राम्रोसँग हेर्नु भएको छ। एउटा नजिकको कुरो गर्नुभयो। केपी ओलीसँग मेरो भेट नभएको, होइन मैले जिल्लाको हिसाबले भने, भूगोलको हिसाबले। केपी ओलीसँग मेरो सामने आम्ने बसेर कुराकानी नभएको 30 वर्ष भयो है। माधवसँग चाहिँ त्यस्तो ठुलो कुराकानी त होइन। तपाईँको भएन भन्दाखेरि हिजो अस्ति पुष्पलाल जयन्तीको उसमा चाहिँ त्यहाँ चाहिँ चम्पादेवीमा 3 मिनट कुराकानी भयो, त्यति नै हो। अब मान्छेको आफ्नो आफ्नै नेचर हुन्छन्। अब माधव चाहिँ फेरि नेचरको हिसाबले माधव चाहिँ सिम्पल है मान्छे, तपाईँको सिम्पल मान्छे हो, सरल मान्छे के। मान्छे बाहिर गर्दाखेरि एकदम सरल मान्छे, सबैसँगै त्यो घुलमिल हुन, त्यो चाहिँ आफूमा ठुलोपन छ भनेर चाहिँ नदेखाउने। त्यही हिसाबले चाहिँ अब म त्यहाँ भेट हुँदाखेरि
आउनुहोस् न तपाईँ पनि यहाँ फोटो खिच्न भनेर मलाई भन्दै हुन्थ्यो। होइन म नगरौँ किन यहाँ बसेर म खिच्दैछु मेरो क्यामेराले भनेर भने उहाँहरूको फोटो मैले खिचेँ। मैले उहाँहरूसित बसेर खिच्नु भएन। अनि भित्र बस्दाखेरि एकछिन अब सुरेन्द्र पाण्डेले चाहिँ माधव नेपाललाई अलिक बढी परिचित गराइदिनु भयो। तर म गर्थेँ। तर माधव नेपालको श्रीमतीसँग चाहिँ मेरो अलिक अगाडिदेखि चिनाजानी हो। त्यो चाहिँ उहाँ चाहिँ अब जहाँ पाएकै हो है। अनि अब केपी ओलीसँग पनि चिनाजानी नभएको होइन, तपाईँको केपी ओलीसँग पनि छ। उहाँले पनि नाम नसुनेको होइन, नजानेको होइन, भेट नभएको होइन। अनि तर मेरो भेट नभएको 30 वर्ष, तपाईँको 54 सालदेखि यतातिर केपी ओलीसँग मेरो भेट छैन। एमाले फुटेपछि भेटघाट छैन। होइन जानेपछि 20 वर्ष भएछ, 24 वर्ष भएछ भनौँ न। अब दोस्रो यिनीहरूमा अब कुन वामदेव पुरा सिपीको हाल बासी गुट भन्थे नि त्यति बेला। बासी गुट होइन, त्यो बेलाको ट्रेन्ड र त्यो बेलाको कल्चरलाई अहिले एडजस्ट गर्न सकिँदैन। त्यो बेला चाहिँ माओवादी जङ्गलमा थियो होइन। अहिले माओवादी फुटाउन लागेको छ। अहिले माओवादी अर्कोतिर लागेको छ। मतलब माओवादी त बाहिर छ। अब माओवादी पनि फुट्छ कि जुट्छ त्यो त भोलिको दिनले देखिएला। अब अहिले संस्थापन भएको कारणले भोटको राजनीति मैले हेर्दाखेरि है, संस्थापन भएको कारण लिएर भोटको राजनीति अब सूर्य चिन्ह। अहिले त किन भन्दाखेरि दुइटै कि पार्टीको नीति विचार सिद्धान्तका कुरा कोही गर्दैनन्। यिनीहरूले बिर्सिए। मैले हेर्छु त्यहाँ म किन भन्दाखेरि बारम्बार त्यो गरेको छु, बिर्सिए कि यिनीहरूले नेता जान्दा कि केपी ओली भन्छन् कि माधव नेपाल भन्छन्। मेरो पार्टीको नीति, मेरो सिद्धान्त, मेरो यो विचार, मेरो यो आदर्श, मेरो यो संस्था भनेर भन्दैन। एमाले पनि भन्दैनन्, केपी ओली भन्छन्। हेर्नुहोस् यहाँ। अनि त्यो समाजवादी पनि भन्दैनन्, माधव नेपाल भन्छन्। हेर्नुहोस् है, समाजवादी त भर्खर बन्यो नि त। त्यो नेकपा समाजवादी भन्ने एकीकृत समाजवादी त्यो त भर्खर बन्यो। अब यो भन्दैनन्, उनीहरू माधव नेपाल भन्छन्। यो कल्चरले कम्युनिस्ट पार्टी उँभो लाग्दैन। त्यो केपी ओलीको ठाउँमा एमाले भन्यो भने चाहिँ एमाले कुन नीतिको के हो भन्ने कुरा होला। माधव नेपालको ठाउँमा चाहिँ एकीकृत समाजवादी भइदियो भनेदेखि यो कुन हो भनेर होला। सङ्गठन अलिक मास केपी ओलीले बुझिएको छ, सङ्गठन माधव नेपालले बुझिएको छ। यो दुईवटा कुरा हेर्नुहोस्। मास चाहिँ केपी ओलीले बुझिएको छ, मासमा जान्छ केपी ओलीको कुराहरू, मास उसमा छ, सङ्गठन होइन। माधव नेपालले सङ्गठन बुझिएको छ, मासमा छैन। भनेपछि कसको के आउँछ अबको चुनावले त निर्धारण गर्ला नि त। अब तपाईँसँग त धेरै सम्पर्कमा 77 जिल्लाबाट सम्पर्कमा आउँछन् मान्छेहरू। होइन, सबै 77 जिल्लाबाट सम्पर्कमा आउँछन् भनेर भन्दाखेरि पनि नभन्नु, त्यो आफ्नै तरिकाले। जन्म त तपाईँले स्याम्पलिङ त गरिरहनु भएको छ। कहिलेकाहीँ गरिरहन्छु म। एउटा कुरो तलका पुराना कार्यकर्ताहरू, धेरै पुराना कार्यकर्ताहरू माधव नेपालसँग छन्। सङ्गठित कार्यकर्ताहरू माधव नेपालसँग छन्। युथ कार्यकर्ताहरू केपी ओलीसँग छन् होइन। अब युथ एउटा कुरो लङ टर्मका कुरा, पछिल्ला समयसम्म अलिक पछाडि 5-7 वर्ष पछाडि, 3-4 वर्ष पछाडिका कुरा। त्यो युथले डिरेक्सन नपाउँदा त्यो भौतारिन्छ। त्यसले राम्रो डिरेक्सन पाएन, उताउलै भएर चाहिँ जान थाल्यो भने त त्यसलाई त सबै ठाउँमा चाहिँ सपोर्ट हुँदैन। अनि त्यो भौतारिन्छ। यदि त्यो भौतारिन पर्ने स्थिति आयो, केपी ओलीको त्यो पार्टीभित्रको त्यो डिरेक्सनमा करेक्सन भएन भने त्यतिखेर अहिले म भन्दिनँ, आजकै दिन होइन नि, फेरि यो अहिले नै घोषणा गरे होइन यो। यदि त्यो भोलि करेक्सन अलिकति भएर गयो भनेदेखि त त्यसले समातेर बाटो ट्याकेर जाला। त्यो गयो भनेदेखि संस्थापन पक्ष जहाँसुकै पनि बलियै हुन्छ। हेर्नुहोस्, अब माधव नेपालसँग चाहिँ त्यो सङ्गठनका नर्म्सहरू, विधिहरू, प्रक्रियाहरू, पद्धतिहरूका विषयमा जानकारी प्राप्त भएका मान्छेहरू छन्। त्यसलाई चाहिँ कार्यकर्तालाई लिएर उसले चाहिँ अब कार्यकर्ता मासमा अलिक दखल दिएर जान, त्यसले जान सक्यो भनेदेखि त्यो आफ्नो ठाउँमा जाला। र नै मासलाई सङ्गठन सम्हाल्न सकेन भने के हुन्छ? सङ्गठन सम्हाल्न सकेन भने माओवादी हुन्छ। सङ्गठन सम्हाल्न नसक्यो भने सङ्गठन लथालिङ्ग बनायो, माओवादी हुन्छ भने अस्तव्यस्त ध्वस्त है। किन भन्दाखेरि माओवादीमा भएका मान्छेहरूलाई तिमी कुन सङ्गठनमा छौ भन्यो भने अहिले सोध्यो भने भन्दैनन्, थाहा छैन नि। केही विभागहरू त गठन गरे अस्ति होइन, के गरेका छन्, त्यो गरे पनि त्यो तपाईँको उनका मान्छे कहाँ छन् भन्ने कुरो उसैलाई थाहा छैन। हेर्नुहोस् यहाँ एमालेको सङ्गठनको डाक्टरले धेरै पटक प्रशंसा गर्नुभएको छ, तलदेखि आएको सङ्गठन। तलदेखि अब यो सङ्गठनमा यो फुटले कस्तो प्रभाव पार्छ? सङ्गठनमा त प्रभाव त पार्छ नि, सङ्गठनमा प्रभाव पार्छ।
तपाईँको मलाई के लाग्छ फेरि पनि भन्नुहुन्छ भनेदेखि यो विवाद आउँदो निर्वाचनसम्मका लागि हो। जसरी 54 मा फुटेका वामदेव 58 अब कम्युनिस्टको भोट कति आउँछ भन्ने त्यसमा फरक पर्छ। कम्युनिस्टप्रति मान्छेको निराशा देखियो, भोट राम्रो आएन, भोटमा फरक पर्यो भनेदेखि चाहिँ के हुन्छ भन्नुहुन्छ भने यिनले आफ्नो नाउँ पनि चेन्ज गर्छन्। हेर्नुहोस् सबै एक ठाउँमा आउँछन् अथवा त्यसदेखि पछाडि एक ठाउँमा आउलान्। प्रचण्ड पनि आउँछन् त्यति बेला होइन, त्यो एक ठाउँमा आउला है। अब त्यो किन भन्नुहुन्छ अब त्यो आउँछन् भन्ने होइन, किन भनेदेखि त्यो निराश भयो भनेदेखि त अर्को खेलाउने शक्तिलाई चाहिँ त्यो कम्युनिस्ट आवश्यकता परेन नि त त्यहाँ, हो कि होइन? त्यसलाई त्यो कम्युनिस्ट आवश्यकता परेन, त्यो आएन। भोट अझै पनि मजबुती नै आयो। अब सत्ता उसले रन गर्दाखेरि, सत्ताको पहली गर्दाखेरि अलिकति फरक केही भएर गयो भनेदेखि किन चाहिएन, अब त्यो हुँदाखेरि चाहिँ त कम्युनिस्ट चाहिँदैन, उठ्दैन भन्ने कुरो भइहाल्छ। सत्तामा त आउँदैन। अब होइन, फेरि पनि बलियो भएर आयो, ठुलै पार्टी बनेर आयो चाहिँ कम्युनिस्ट पार्टी नै ठुलो पार्टी बनेर आयो भन्दै त त्यहाँभित्र पनि खेल्नु पऱ्यो नि, फुटाउनु त पऱ्यो नि। अनि यसलाई जुट्न चाहिँ दिँदैन। अब माधव नेपाल जसरी वामदेव फर्केर एमालेमा गएका थिए त्यो अवस्थामा एमालेमा फर्किने तपाईँको एउटा कुरो एमाले भित्रको विवादको विषयमा तपाईँ अहिले पनि हेर्नुहोस् न, अहिले के बुझ्नुहोस् भनेर भन्दाखेरि यदि माधव नेपाल र केपी ओली नै मात्रै नभएका थिए भने एमाले फुट्ने काहीँ देख्नुहुन्छ तपाईँ? काहीँ देख्दैन। देख्नुहुन्छ? काहीँ पनि देख्दैन। समस्या त के भयो भनेदेखि दुईवटा पात्रमा भयो। बाहिरबाट हेर्दाखेरि त त्यही दुईवटा पात्र हो नि त, हो? नभएदेखि त एमाले फुट्ने त काहीँ पनि देखिँदैन नि त। दोस्रो तहका नेताहरू मिलेको थियो, उनीहरूलाई त त्यही चाहिएको थियो, शक्ति चाहियो। अझ उनीहरूले त के बुझिएको छ भनेर भन्दाखेरि भोट चाहिएको छ, उनीहरूलाई त्यस गभर्न गर्न चाहिएको छ, उनीहरूले त्यो राजनीतिलाई उनीहरूलाई सेक्युरिटी चाहिएको छ उनीहरूको राजनीतिको। त्यसो भए यी दुईवटा रिटायर भएपछि यी 5वटा कार्यदलका माधव नेपालका मान्छे उतातिर किन गए भनेर भन्दाखेरि संस्थापन खोजेर गएका न हुन्, आफ्नो सुरक्षाको लागि गएका हुन्। अरूको जनताको सुरक्षाको लागि होइन, देशका सुरक्षा होइन, तिनीहरू गएका आफ्नो सुरक्षा गर्न गएका। केपी र माधव बाहेक माइनस केपी माधव फेरि त्यो एक हुन सक्छ पार्टी। यदि यो दुईवटा नहुँदाखेरि त अहिले पनि हुन्छ, अहिले हुन्छ। त्यसो भए डाक्टर साहब भनिदिनुहोस्, माधव नेपाल फुटेर जाँदाखेरि दोस्रो तह किनभने त्यो अर्कोलाई खेलाउने च्यानल पक्रिने गर्नका निम्ति समय लाग्छ त्यो चाहिँ। अब नि एउटा म अन्तिममा छु डाक्टर साहब, जस्तो माधव नेपाललाई फुट्नलाई उत्तेजित पार्ने भीमरावल नै हुन्। केपी ओली तपाईँ कुन पार्टीको भनेर प्रश्न गर्ने भीमरावल हुन्, विधान लेख्ने भीमरावल हुन् भनेर सोमप्रसाद पाण्डेले भनिसके पार्टी फुटाउने विधान लेख्ने भनेर। अन्तिममा पार्टी फुटाउने निर्णय गर्दाखेरि माधव नेपालसँग ती दोस्रो तह भनेका भीमरावलदेखि योगेश भट्टराईसम्म कोही पनि सँगै भएनन्। तर तेस्रो तह भनेका रामकुमारी झाँक्री मेटमनी विरोध कतिवटाहरू आएर माधव नेपाललाई चट्टानी अडान दिए। यो दोस्रो तहको नेताको के भूमिका हो एमालेमा, ती भीमरावलदेखि योगेश भट्टराईसम्म? योगेशजीको अब व्यक्तिको कुरा गर्दाखेरि चाहिँ मलाई व्यक्तिको कुरा त्यो लेभल मैले त्यो तहको कुरा मलाई चरित्रमा अथवा चाहिँ त्यसको प्रवृत्तिमा कुरो गर्न चाहिँ मजा लाग्छ, हो कि? यो दोस्रो तह भनेकाहरूको चरित्र र प्रवृत्तिको कुरा। दोस्रो तहको सबैको एउटै खालको ऊ चाहिँ छैन, स्वार्थ चाहिँ एउटै हो। स्वार्थ भनेको अघि नै मैले भने तपाईँको चुनाव हो, राजनीतिक सुरक्षा हो, त्यो राजनीतिक सुरक्षा हो। भोगेका छन्। हिजो चाहिँ तपाईँको वामदेवसँग जाँदाखेरि त भोगे नि त, योगेश पनि वामदेवसँग गएका हुन्, घनश्याम पनि गएका हुन्, होइन? भीमरावल चाहिँ थिएनन् त्यतिखेर, भीमरावल थिएनन्, सुरेन्द्र थिएनन्, अरू त गएका हुन् वामदेवसँग। जाँदाखेरिको स्थिति बुझिया छ। अनि यिनको बेस कहाँनिर हो भन्ने कुरो पनि बुझिया छ। किन पहिला चुनाव हारे, अहिले किन जिते भन्ने पनि बुझिया छ, है? तपाईँको पहिलो त मान्छे अहिले पनि के बुझ्दैन, 54 सालको घटनाले पहिला चाहिँ मान्छे संस्थापनै खोज्यो क्या त्यहाँ। किनभने त्यो तल माथि नबुझेका मान्छेलाई त तल त उता मान्छे उगरेको छ नि त। बुढापाका कहाँ गयो भनेदेखि मनमनको पार्टी भन्छन्, अनि त्यही वृद्ध भत्ताको कुरो निकाल्छन्, त्यही भन्छन्। अनि मान्छेले त्यो के रोटेको छ भन्दै सूर्य त केपी ओलीसँगै छ नि त, हो? पार्टीको लोगो त केपी ओलीसँगै रह्यो नि त, जति भए पनि जान सक्दो रहेछ नि त। त्यसैले गर्दाखेरि त्यतातिर लागे त्यो उनीहरूले सुरक्षा। अब यिनको भविष्य उता चाहिँ कस्तो देख्नुहुन्छ, जहाँ यता आफ्नो हालिबुहाली छोडेर? अब त्यो चाहिँ एउटा कुरो हो। अब यिनको सुरक्षा चाहिँ म त्यति राम्रो देख्दिनँ म, है? किन अब कति अब एउटा आग्रह पूर्वाग्रहले कति काम गर्छ त्यो चाहिँ म जान्दिनँ अहिले नै। किनभने
इनका पब्लिक यिनले हिजो ओरिएन्टेसन दिएका इनका तलका पिपुल्स मास अर्कातिर छन्। भीमरावलाई त चटक्कै छोडिसके सुदूरपश्चिममा। सुन्नुहोस् न यहाँ इनका मास जुन किसिमका थिए जुन किसिमले यिनले ओरिएन्टेसन गरेका थिए जुन ठाउँबाट गए आज 4 वर्ष 5 वर्षदेखि जुन ओरिएन्टेसन गरे तिनको मास चाहिँ तल अर्को छ। यिनलाई जाँदाखेरि त्यो तल टेक्ने छैन, टेक्ने छैन, माथि समाउने छैन। अब माथि माधव नेपाल छैन, माथि समाउने पनि छैन। समाउने छैन भनेदेखि त अब के भनेदेखि जबरजस्ती झुन्डिनु पर्यो होइन, आश्रय खोज्नु पर्यो। अब यिनलाई भोलि म भने नि त यो त हिजो शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनका निम्ति सही त गरे नि त, गरेका छन् छैन? यसको उत्तर त दिनु पर्ला उता गएर। त्यही कारणले होइन केपी ओलीको सरकार ढलेको। यदि म त्यहाँ थिएँ भने म त्यही क्वेसन सोध्ने थिएँ नि त, म चाहिँ छोइनँ नि त। अब बाहिर बसेर पनि मैले सोध्ने त यो त यिनको बारेमा मूल्याङ्कन गर्दाखेरि त त्यही सोध्ने हो नि त। त्यो त यिनलाई नैतिक प्रश्न चाहिँ उठ्यो। नैतिक प्रश्न हो नि यो भनेको नैतिक प्रश्न हो। हिजो केपी ओलीको सरकार ढाल्नका लागि सही गर्ने हुन्। आज केपी ओलीलाई केपी ओलीलाई मद्दत केपी ओलीलाई चाहिँ उसलाई माधव नेपाललाई त्यो ठाउँमा मद्दत गरेन, उनीहरू चाहिँ उतातिर गए भनेपछि न यता न यता घरको न घाटको भन्छ नि, त्यो अवस्थामा यिनी पुगे। घरको न घाटको हो यिनको अवस्था भनेको अहिले। अनि मुख्यमन्त्रीको परिवर्तन भयो नि, जति बेला माधव नेपाल नयाँ दल दर्ता गर्दै थिए त्यति बेला अष्टलक्ष्मी सबैभन्दा बढी आक्रामक थिइन् केपी ओलीप्रति, भीमाचार्य त्यस्तै थिए। अन्तिममा आएर केपी ओलीले यो काम पहिले गर्दै भए पार्टी जोगिन्थ्यो कि भन्ने प्रश्न पनि उठ्यो। केपी ओलीले अन्तिममा मुख्यमन्त्री परिवर्तन गर्ने र अन्तिममा यिनीहरू गएर केपी ओलीको मुख्यमन्त्री बनेपछि माधवलाई छोड्ने, यो चाहिँ के हो फेरि? त्यो त चरित्रको कुरो अघि नै मैले भने, त्यो चाहिँ चरित्र अब्जर्भाइज चरित्र हो, त्यो देखाए यिनीहरू देखाएको हो त्यो। अब डाक्टर साहब 3वटा पसल छन्। एउटा पसल केपी ओलीले थापे नेकपा एमालेको, अर्को पसल प्रचण्डले थापेछन् नेकपा माओवादी केन्द्रको, अर्को पसल माधव नेपालले थापे एकीकृत समाजवादीको। देखेका मुख्य यिनी हुन्। अब यी पसल तीनवटै स्मुथली चल्छन् अथवा तीनवटा पसल बन्द हुने अवस्थामा जान्छन्? अन्तिममा भनिदिनुहोस् डाक्टर साहब, यिनीहरूले आफूलाई के फरक देखाए भनिरहन्छन्? माधव नेपालले त भने पुष्पलालको धारको नेतृत्व मैले गरिरहेको छु, छेद विच्छेद भएको कम्युनिस्ट पुनर्गठन गरिरहेको छु भनेर माधव नेपाल भन्दैछन्। अन्तिममा माधव प्रचण्डको मेल पो हुने हो कि केपी एक्लै हुने हो कि? यी पसलहरूको के देख्नुहुन्छ अब? पुष्पलालको धारको नेतृत्व गरेको छु मैले, छेद विच्छेद एउटा कुरो त पुरानो उसमा आउँदाखेरि अब झापा सङ्घर्षबाट चाहिँ एकता गर्दै घरको आएको हिसाबले भन्ने हो भनेदेखि त्यसलाई चाहिँ ठिकै हो कि भनेर भन्नुपर्ने त हुन्छ। तर यहाँ आएर विभाजनमा गइसके पछाडि चाहिँ यो नेतृत्व कसले गर्यो होइन? विभाजनमा आइसकेपछि यो नेतृत्व त गरेको छ त्यहाँनिर गएर चाहिँ कहीँनिर चुकेको हो कि भन्छु म। एउटा कुरो अब यत्रो यो नेकपा माले एमाले जुन बनायो त्यो त बनाउने सुरुवात त झापा सङ्घर्षबाटै भएको हो। जेसुकै भए पनि त्यसको ओरिजिन त झापा सङ्घर्ष नै हो। त्यो झापा सङ्घर्ष नभइदिएको थियो भनेदेखि एमाले बन्थ्यो बन्दैन थियो। अनि पुष्पलालले त बनारसमा गएर चना खाएर बसिसकेका थिए, उनले चाहिँ यहाँ सङ्गठन त गरे होइन, उनको सङ्गठन चाहिँ छेद विच्छेद भयो। यहीँभित्रै लडेर बसेर गर्ने आदि इत्यादि काम गर्ने त यिनीहरू नै हुन्। अब भलमै यसमा चाहिँ माधव नेपाल पनि छन्। त्यो झापा आन्दोलनलाई तिरस्कारै गरेर अहिले पनि जान्छु भनेर भन्दाखेरि त्यो चाहिँ अलिकति कतै सुहाउँदैन कि, मलाई त्यस्तो लाग्छ। त्यो चाहिँ कतै सुहाउँदैन कि, त्यसको कनेक्सन कहीँ छ। हिजो अस्ति एउटा उसमा देखेको थिएँ मैले, त्यो नरेश खरेललाई चाहिँ अब माधव नेपालको समूहमा ल्याएर चाहिँ उ गरेर चाहिँ कहीँ बोल्न लगाएको छ। मैले एउटा युट्युबमा देखेको थिएँ है, मैले त्यो कसले उ गरेर चाहिँ भिडियो पठाएको थियो। झापा आन्दोलनका अगुवा नरेश खरेल पनि यता भनेर चाहिँ कुनै माधव नेपालको मान्छेले पठाएको थियो। त्यो त किन अहिले पनि चाहिँ झापा आन्दोलनको अगुवा भनेर त्यहाँ पठाइरहनु पर्यो त? त्यो मानेकै हो अझै झापा आन्दोलनको त्यो छ भन्ने कुरो त किन? त्यसको काउन्टर केपीले देला नि फेरि। उनी त झन् प्रत्यक्ष सहभागी भएका पऱ्यो होइन? अब त्यो विद्रोह चलेकै बेला त उनी त त्यहाँ त माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि, भागे पनि जे गरे पनि सचिव त थिए। फेरि पार्टीको नेतृत्व त उनलाई नै जिम्मा लगाएको थियो। भले त्यहाँबाट चाहिँ उनी हिँडेपछि होइन अर्को ठाउँमा गयो, जे गरे पनि नेतृत्व त एकचोटि जिम्मा लागेकै हो। अब यो हिसाबले हेर्दाखेरि तपाईँको के देखिन्छ भन्नुहुन्छ भनेदेखि कसले कसलाई कसरी समेटेर लिएर जान्छ?
पसल चाहिँ कसका चल्छ? तपाईँको अहिले त्यो पसलको कुरो छैन। तपाईँको कम्युनिस्ट आन्दोलनभित्रको त्यो एउटा कुरो त काङ्ग्रेस आफ्नो उसमा बसिया छ, पुरानो पुँजी सम्हालेर बसिया छ। काङ्ग्रेसले पुरानो पुँजी सम्हालेर बसिया छ। काङ्ग्रेस नै यो पुँजीको यसले कति जोगाउन सक्छ यसले आफ्नो ठाउँमा होला। तर अब यो भित्र यस्तो खालको रहँदैन। तपाईँको नाम जेसुकै भए पनि, नाम कम्युनिस्ट भए पनि कम्युनिस्ट कोही छैन। नाम चाहिँ कम्युनिस्ट हो नि, तर कोही छैन। अब दुईवटा ध्रुवमा बाँडिन्छ, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस होइन। यो पोलिटिक्स नेपालको पोलराइजेसन हुन्छ, मलाई यस्तो लाग्छ। कता जान्छ त्यो? के हुन्छ? अब माधव नेपाल, प्रचण्ड, उपेन्द्र बाबुराम लगायतको एउटा ध्रुव होला। यो ध्रुव यतातिर खडा भयो भनेदेखि भोलि केपी ओलीसँग, केपी ओली अनि तपाईँको चाहिँ राप्रपाकै एउटा ध्रुव, कमल थापा भनौँ न, कमल थापाको ध्रुव, तपाईँको सिपी मैनालीको ध्रुव हो कि, अनि नेत्र विक्रम चन्दको ध्रुव, यो एउटा ध्रुव भन्छ। यो एउटा ध्रुव। काङ्ग्रेस कहाँ अड्छ त्यति बेला? काङ्ग्रेस त मैले भने नि अघि आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा छ, त्यो आफ्नै उसमा छ लिगेसी। किनभने काङ्ग्रेसलाई अहिले ऊ कसैसँग एलायन्स गर्दैन, उसको अहिले पनि त्यही छ। भने यी दुईवटा ध्रुवमा चाहिँ अघि भन्नुभयो नि यतातिर किनभने कम्युनिस्टको त्यो ऊ नभइसकेपछि त यो त किन भनेदेखि तात्कालीन मोर्चाबन्दी गर्ने कुराहरू आउँछ। तात्कालीन मोर्चाबन्दी गर्ने कुरो आइसकेपछि त माधव नेपालले गरेको मोर्चाबन्दी पछाडि त केपी पनि चुप लागेर नबस्लान्, फेरि मेरो एमाले मात्रै भनेर त यिनी नबस्लान्। भनेपछि अब ध्रुवीकृत हुन्छ नि। ध्रुवीकृत त ध्रुवीकृत हुन्छ। यो ध्रुवीकृत नभइकन बस्दैन यो, हेर्नुहोस्। अब ध्रुवीकृत भइसकेपछि त्यो ठाउँबाट चाहिँ कुन चाहिँ अगाडि जान्छ, एउटा कुरो त त्यो यो स्थितिमा जाला। अब नेत्र विक्रम चन्द चाहिँ बाटो हेरेर बसेका छन् कसको ठाउँमा जाने भनेर, हो कि। उनी त अब भोलि मोहन विक्रम के अरे मोहन वैद्य कसको ठाउँमा जान्छन् त्यो चाहिँ सधैँ। किनभने यिनका कार्यकर्ता सधैँ सिद्धान्त भनेर रटेर त चारजना। मोहन विक्रमका मान्छे त चुनावमा भाग लिन गइसके। मोहन विक्रम जेसुकै भने पनि उनकै श्रीमती गएर चुनाव लडिसके। एउटा स्कुलिङ, तपाईँको एउटा स्कुलिङ जस्तो मोहन विक्रमले डेभलप गरेको स्कुलिङले न सङ्गठन बनायो न कल्चर बनायो। हेर्नुहोस्, सङ्गठन पनि बनाएन। तपाईँको माओवादीको पनि सङ्गठन त छैन नि। पुष्पकमल दाहालले नेतृत्व गरे पनि तपाईँको चाहिँ सङ्गठन त अहिले पनि छेदविच्छेदै छ। साँच्चै सङ्गठित अहिले पनि सङ्गठित हेर्नु त प्रचण्डको सङ्गठन भन्दाखेरि माधव नेपालको सङ्गठन बलियो छ सङ्गठनको हिसाबमा चाहिँ। त भर्खर टुटेको उसमा चाहिँ माधव नेपालको सङ्गठन बलियो छ भनेपछि चाहिँ हिजोको एमाले त साँच्चै बलियो रहेछ भन्नुपर्ने भएन। भनेपछि अब यो ध्रुवीकृत हुने सम्भावना, यो ध्रुवीकृतको सम्भावना चाहिँ बढिया छ। किनभनेदेखि अब मोर्चाबन्दीको ध्रुवीकृत हुन्छ यो। अब एकातिर माधव नेपाल मात्रै भएर त चुनाव जितिँदैन। माधव प्रचण्डहरूको एकातिर, माधव प्रचण्ड लगायतको एकातिर हुन्छ, होइन। माधव प्रचण्ड यस्तै अरू केही एक दुईवटा होलान्। अब बाबुराम भयो, उपेन्द्र भए। अब यतातिर चाहिँ केपी ओलीतिर महेन्द्र ठाकुर होला तराई क्षेत्रमा। अनि त्यसदेखि पछाडि गएर कमल थापा होला। अब हृदय त्रिपाठीको होला, होइन। हृदय त्रिपाठी पनि नयाँ पार्टी बनाउँछु भनेर चाहिँ भन्दैछन्। त्यसपछि कमल थापाको होला। त्यसदेखि पछाडि चाहिँ अब नेत्र विक्रम चन्दको होला। अब हुँदाहुँदै त्यसदेखि पछाडि चाहिँ सिपी मैनालीसम्म पनि होला। यसरी यो अगाडि सिपी मैनालीले अब माधव नेपालले लिने सम्भावना मैले त्यति देखेको छैन। मैले पनि कुरा गर्दा त्यो सम्भावना देख्दिनँ। बरु आरके मैनाली माधवतिर जाने सम्भावना देख्छु। कुराकानी सुन्दा त्यो सिपीको सम्भावना छैन, होइन। अब त्यसले गर्दाखेरि यो एउटा मोर्चा बन्ला भनेपछि अबको कम्युनिस्ट आन्दोलन भनिएको। अनि तपाईँको एउटा कुरो चाहिँ फेरि एउटा कुरो के हुन्छ भने सिपी र चाहिँ केपीको बिचको चाहिँ एलायन्स यतातिर भइदियो भने नि त झापा विद्रोह त उतातिर गयो नि। त्यो त झापा विद्रोहको लिडरसिप नै गयो। तपाईँको त्यो जाने बित्तिकै तपाईँको त्यो झापा विद्रोहलाई पछ्याउने मान्छेहरू त त्यसलाई उ गर्ने मान्छेहरू माधवसँग कति बस्छन् त्यो पनि हेर्नुपर्ने स्थिति हुन्छ। त्यति यदि त्यतातिर चाहिँ यो लन्च गर्यो भने है सम्भावना त्यो देखिन्छ, होइन। सम्भावना त्यो देखिन्छ तपाईँको त्यो। किनभने पूर्व सेक्टरको त एउटा इफेक्ट त त्यसले पूर्व सेक्टरमा त पार्छ। अब पर्खर हेरेको अवस्थामा बसौँ, होइन। अब पश्चिमतिरको त्यो यो नभनौँ, पूर्वतिर चाहिँ त्यसले प्रभाव पार्छ। हस् डाक्टर साहब, अझै धेरै कुरा जान्न मन थियो। धेरै समय गइसक्यो, लामो कुराकानी भयो, अत्याधिक लामो भयो। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। कम्युनिस्ट आन्दोलनभित्रका कुरा सँगै राज संस्थासँग जोडिएका कुरा, नेपाली सेनासँग जोडिएका कुरा, सबै कुरा समेट्ने अवसर दिनुभयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। मेरो पनि धन्यवाद।